साउन्ड आएन सरको कति नि सुरेन्द्र सर हजुर सरको साउन्ड सुनि सर सरको साउन्डै आएन अब बोल्दै अब बोल्नुहुन्छ फेरि सुरुबाटै स्टार्ट गरौँ। अब गरौँ सबैलाई नमस्ते। आज मिति 2078 साल श्रावण 18 गते सोमबार ट्रिनिटी सफ्टवेयर इन्स्टिट्युट फर प्लेगरिज्म चेकिङ अन्तर्क्रिया कार्यक्रममा उपस्थित सबैलाई मेरो तर्फबाट र यो दिनकाले तर्फबाट नमस्ते सुरु गर्छु। आदरणीय विज्ञान तथा प्रविधि अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयका डिन प्राडा विनिल अर्यालज्यू, त्यस्तै यस डिन कार्यालयका सहायक डिन डाक्टर सुरेन्द्र कुमार गौतमज्यू, त्यस्तै सहायक डिन तेज बहादुर बिसीज्यू, त्यस्तै मेची बहुमुखी क्याम्पस झापाका क्याम्पस प्रमुख जीवन कोइरालाज्यू, जीवन पोखरेल सरज्यू, सरी, धनकुटा बहुमुखी क्याम्पस धनकुटा का क्याम्पस प्रमुख होम बहादुर बस्नेतज्यू, केन्द्रीय प्रविधि क्याम्पस धरान का क्याम्पस प्रमुख दिल कुमार लिम्बूज्यू, महेन्द्र मोडल आदर्श बहुमुखी क्याम्पस विराटनगर का कैंपस प्रमुख प्राडा बाबूराम तिमुल सिन्हाज्यू, महेन्द्र बिन्दुश्री बहुमुखी कैंपस राजविराज का कैंपस प्रमुख राजीव झाज्यू, त्यस्तै सूर्यनारायण सत्यनारायण मरवैता यादव बहुमुखी कैंपस सिराहा का कैंपस प्रमुख रामहित यादवज्यू, रामस्वरूप रामसागर बहुमुखी कैंपस जनकपुर का कैंपस प्रमुख प्रदीप कुमार शाहज्यू, ठाकुराम बहुमुखी कैंपस बीरगंज का कैंपस प्रमुख डॉक्टर उमेश चौरसियाज्यू, वीरेंद्र बहुमुखी कैंपस भरतपुर का कैंपस प्रमुख प्राडा दयाराम पौडेलज्यू, त्रिभुवन बहुमुखी कैंपस पाल्पा का कैंपस प्रमुख टंक प्रसाद भट्टरायज्यू, बुटवल बहुमुखी कैंपस बुटवल का कैंपस प्रमुख डॉक्टर खिमानंद न्यूपानेज्यू, भैरवा बहुमुखी कैंपस भैरवा का कैंपस प्रमुख अनिल कुमार झाज्यू, धौलागिरी बहुमुखी कैंपस बागलुंग का कैंपस प्रमुख प्राडा राम प्रसाद उपाध्यायज्यू, महेंद्र बहुमुखी कैंपस दांग का कैंपस प्रमुख दीपाकर शर्माज्यू, महेंद्र बहुमुखी कैंपस नेपालगंज का कैंपस प्रमुख लालमणि आचार्यज्यू, सिद्धनाथ विज्ञान कैंपस महेंद्रनगर का कैंपस प्रमुख डॉक्टर गजराम दमाज्यू, भक्तपुर बहुमुखी कैंपस भक्तपुर का कैंपस प्रमुख कृष्ण प्रसाद पोखरेलज्यू, अमृत साइंस कैंपस लैंचौर का कैंपस प्रमुख केदारनाथ छतकुलीज्यू, पद्मकन्या बहुमुखी कैंपस बागबाजार का कैंपस प्रमुख प्राडा धन प्रसाद पंडितज्यू, पाटन संयुक्त कैंपस पाटन ढोगा का कैंपस प्रमुख डॉक्टर लक्ष्मण सिंह कुंवरज्यू, पृथ्वीनारायण कैंपस पोखरा का कैंपस प्रमुख प्राडा सरोज कोइरालाज्यू, त्रिचंद बहुमुखी कैंपस घंटाघर का कैंपस प्रमुख प्राडा सुनील कुमार अधिकारीज्यू, त्यस्तै सबै क्याम्पसहरूका सहायक क्याम्पस प्रमुखज्यूहरू, प्रोग्राम कोअर्डिनेटरज्यूहरू, यस भर्चुअल कार्यक्रममा उपस्थित सबै शिक्षकहरू, मेडमज्यूहरू र यो दिन कार्यालयका कर्मचारीज्यूहरू सबैलाई म यो दिन कार्यालयकोबाट स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। अब यसपछि यो आजको प्लेगरिज्म चेकिङ को लागि ट्रिनिटी सफ्टवेयर प्रयोग गर्ने को बारेमा हाम्रो डिन सरले अब भर्खरै यसको प्रयोग यसको सान्दर्भिकता तथा मापन स्तर सम्बन्धमा डिटेलमा जानकारी दिनुहुनेछ र यो अनलाइन मार्फत भए पनि त्यसपछि हाम्रो सबै चिफ सरहरूले त्यो सफ्टवेयर पनि पाउनुहुन्छ
चाँडै नै यो प्रोग्राम पछि र यसको राम्रोसँग यो सफ्टवेयरको सदुपयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म फेरि पनि यस भर्चुअल माध्यमबाट उपस्थित सबै सरहरू मेडमहरूलाई फेरि स्वागत गर्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्ते। धन्यवाद सहायक दिन मण्डल सरज्यू यहाँको स्वागतम मन्तव्यको लागि। म कार्यक्रम अगाडि बढाउने सिलसिलामा यो प्लेगरिजम चेकिङको इम्पोर्टेन्सको बारेमा म छोटो आफ्नो 2 मिनट कुरा राख्छु र त्यसपछि म आदरणीय डिन सरलाई म समय दिनेछु। अब यो प्लेगरिजम चेकिङको बारेमा भन्नु पर्दाखेरि हामीहरू अथवा यहाँहरू सर म्याडमहरू आफ्नो ठाउँमा आफ्नो संस्थामा रिसर्चहरू जसरी गरिराख्नु भएको छ यो सबै रिसर्चका आउटकम भनेको यो पब्लिकेसन हो भन्ने म ठान्दछु। र यो पब्लिकेसन्सहरूको स्तर वृद्धि भयो भने मेरो विचारमा सायद हाम्रै पनि स्तर वृद्धि हुन्छ कि हाम्रो संस्थाको स्तर वृद्धि हुन्छ कि अथवा विश्वविद्यालयकै स्तर वृद्धि हुन जान्छ जस्तो लाग्छ। त्यसरी हाम्रो जुन पब्लिकेसन्सहरू हुन्छ यसलाई स्तर वृद्धि बढाउने कुरामा प्लेगरिजम चेकिङ अत्यन्त महत्त्वपूर्ण हुने गर्छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। र यो प्लेगरिजम यो जुन हाम्रो पब्लिकेसन्सहरू हुन्छ विभिन्न रूपमा हुन सक्छ। हाम्रो पब्लिकेसन जस्तो हाम्रो टर्म पेपर हुन सक्छ, हामीले टर्म पेपरहरू पनि स्टुडेन्ट्सहरूलाई गराइराखेका हुन्छौँ। प्रोजेक्ट वर्कहरू हुन सक्छ, यसै गरी थेसिसहरू हुन सक्छन्, मास्टर्सका थेसिस, पिएचडी का थेसिस, नेसनल इन्टरनेसनल जर्नलमा हामीले जुन आफ्नो आर्टिकलहरू यो पठाइराखेका हुन्छौँ। यी सबैको स्तर नै के हो त हाम्रो स्तर मापन गर्ने एउटा चाहिने क्राइटेरिया हो जस्तो लाग्छ। र हामीले हाम्रो प्र्याक्टिसमा भएको बाहिर हामीले जर्नलमा पब्लिकेसनको लागि आफ्नो आर्टिकलहरू पठाउँदा त्यहाँ अब प्लेगरिजम चेकिङहरू बाहिर भइ नै राखेका हुन्छन्। यहाँहरूले पनि आफ्नो क्यापेसिटीले आफ्नो कन्ट्याक्टले आफ्ना पब्लिकेसनहरूको प्लेगरिजमहरू गरि नै राख्नु भएको होला, कतिजनाले गरिराख्नु भएको छ। यो अवस्थामा हाम्रो पब्लिकेसन्सहरू अब अहिले अनलाइन सिस्टममा संसारभरि पुग्ने भएकोले हाम्रो आउटकम जुन छ त्यो संसारभरिका चाहिँ रिसर्चरहरूले, साइन्टिस्टहरूले, भनौँ त कन्सर्न मान्छेहरूले यो हेर्ने भएकोले यो प्लेगरिजम चेकिङ अत्यन्त आवश्यक चाहिने देखिएको छ। अहिले हामीसँग त्रिभुवन विश्वविद्यालयमा एथेन्टिक टर्निटिङ एउटा सफ्टवेयर छ, यसले चाहिँ प्लेगरिजम चेकिङ गर्ने सुविधा छ। यसमा यो विश्वविद्यालयलाई प्राप्त भएको छ र हाम्रो आदरणीय डिन प्रोफेसर डाक्टर विनय लर्यालज्यूले यसलाई अलिक एकाध महिना अगाडिदेखि आफ्नो प्र्याक्टिसमा पनि ल्याइराख्नु भएकै छ। र यो अब संस्थागत रूपमै हाम्रो आइएसटी भित्र यो अत्यन्त आवश्यक देखिएकोले आज चाहिँ सबैलाई जानकारी होस् र यसलाई कसरी युज गर्न सकिन्छ, यसको प्रोसिड्युर के हो, यो प्लेगरिजम चेकिङबाट कस्तो आउटकम आउँछ, यसको एनालाइसिस कसरी हुन्छ, यी सबै कुराको बारेमा डिन सरले अहिले बताउनु नै हुनेछ। यो आज हाम्रो यो कार्यक्रम आज दोस्रो हामीले यो कार्यक्रम गरिरहेको छौँ। योभन्दा अगाडि सेन्ट्रल डिपार्टमेन्टका फ्याकल्टिजहरूलाई पनि हामीले यसै गरी आमन्त्रण गरेर यो कार्यक्रम गरेका थियौँ। त्यसकारणले अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि प्लेगरिजम चेकिङ अत्यन्त महत्त्वपूर्ण भएकोले चाहिँ यो एथेन्टिक टर्निटिङ प्रोग्राम सफ्टवेयरबाट चाहिँ कसरी यसलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा अलिकति डिटेलमा बताइदिनु हुनको लागि म यस आइएसटी डिन प्रोफेसर डाक्टर विनय लर्यालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। सर माइक्रोफोन त्यहाँ बन्द गरिदिनु सर। यस स्लाइड पनि
स्लाइड सेयर हजुर हस् हस् आदरणीय साइगडिनज्यूहरू र हाम्रो आङ्गी कलेजका क्याम्पसिप सर म्याडम सबैमा मैले मास्क पनि अहिले खोल्छु सबैमा मैले सबैलाई नमस्कार गरेँ साथै उपस्थित सम्पूर्ण सर म्याडमहरू मेरा अग्रज सरहरू लाई मैले देखिरहेको छु मेरा गुरुहरू केही देखिरहेको छु मेरा सहपाठी सहकर्मी साथै विभिन्न विषयहरू प्राध्यापन गर्नुहुने धेरै विषयहरूमा अनुसन्धान लगातार गरिरहनु भएको सम्पूर्ण सर म्याडम र पिएचडी स्टुडेन्टहरू पनि मैले देखेको छु सबैलाई मैले आज नमस्कार गरेँ आज धेरै अगाडिदेखि एउटा सपना जस्तो देखिन्थ्यो हाम्रो विश्वविद्यालयमा पनि हाम्रो यहाँको लेखाइको स्तरलाई सुधार्ने त्यो खालको चेक गर्ने बन्दोबस्त भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने धेरै पहिले 7-8 वर्ष अगाडि नै इमेजिन गरिन्थ्यो र अहिले आएर हामीसँग विश्वविद्यालयले टर्निटिनको फेसिलिटी जसलाई एथेन्टिकेट भनेर भन्छौँ त्यो फेसिलिटीलाई हामीले पर्चेज गरेका छौँ विश्वविद्यालयले पर्चेज गरेको टर्निटिनको बारेमा म थोरै यहाँ प्रस्तुत गर्छु त्यसपछि म अनलाइनमै गएर यो टर्निटिनको युजर फेसिलिटी हाम्रा कलेजहरूमा हुनुभएका हाम्रा रिसर्चर सर म्याडमहरूले अथवा कलेजको एडमिनले कसरी गर्ने होला भनेर म अनलाइनमा पनि गएर यो देखाउँछु सेयर गर्छु र टर्निटिन प्रयोग कसरी गर्ने विभिन्न लेभलमा भएका रिसर्चहरूलाई त्यो एकाडेमिक डिग्रीको लागि होस् अथवा प्रोफेसनल डेभलपमेन्टको लागि होस् ती रिसर्चहरूलाई मापन गर्दाखेरि कुन आधारमा मापन गर्ने भन्ने एक खालको नियमावली पनि विश्वविद्यालयले बनाएको छ त्यो नियमावली एकाडेमिक काउन्सिलबाट पहिलो चरणमा एप्रुभ पनि भएको छ त्यसको कार्यविधिहरू यहाँहरूनिर आउँदैछ कार्यविधि बन्ने क्रममा छ खास गरी विभिन्न स्तरको डकुमेन्टको लागि कार्यविधिहरू केही डकुमेन्टको लागि खास गरी पिएचडी प्रोग्रामको कार्यविधि बनिसकेको देखिन्छ मास्टर्स प्रोग्राममा भएका रिसर्चहरू ब्याचलर प्रोग्राममा भएका रिसर्चहरू र फ्याकल्टीको इन्डिपेन्डेन्ट रिसर्चहरूको लागि कार्यविधि बन्दैछ सँगसँगै यो एथेन्टिकेट सफ्टवेयर सबैतिर डिस्ट्रिब्युसन हुने सबै कलेजहरूमा जाने र जानुभन्दा अगाडि एक खालको अन्तर्क्रिया होस् यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आओस् भन्ने किसिमले हामीले इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले साइन्स एन्ड टेक्नोलोजीकै फ्याकल्टीहरूलाई हामीले अनुरोध गऱ्यौँ क्याम्पसिप सर म्याडमहरूलाई पनि क्याम्पसिप सर म्याडमहरूलाई पनि सबभन्दा पहिले त मैले आफ्नो भिडियोलाई अफ गर्ने अनुमति चाहेँ कनेक्टिभिटीमा प्रब्लम आउला यस्तै भनेर त्यस्तै केही प्रब्लम भयो भने मैले अनुरोध गरेँ मेरो साउन्ड सुनिएन भने त्यो खबर पाऊँ यति भन्दै म आफ्नो स्लाइड सुरु गर्छु र केही स्लाइड हामी 15 मिनटसम्म स्लाइडमा भएका कुराहरू थोरै छलफल गर्छु त्यसपछि म रियल टाइममा इन्टरनेट कनेक्सनमा गएर हामीसँग भएको फेसिलिटीलाई हामीले कसरी प्रयोग गर्ने त्यतातिर म जान्छु टर्निटिनले प्लेगरिजम बाहेक पनि थुप्रै कुराहरूको फेसिलिटी दिने गर्छ त्यसमध्ये एउटा एकदमै इम्पोर्टेन्ट फेसिलिटी एथेन्टिकेट हो जसले चाहिँ प्लेगरिजम चेक गर्ने गर्छ हाम्रा डकुमेन्टहरू हामीले लेखेका रिसर्च डकुमेन्टहरूमा भएका कुराहरू लेखिएका कुराहरू कतैबाट ल्याइएका त होइनन् कसैको आइडिया चोरेको त होइन कसैको लेखौटलाई नै कपी पेस्ट भएको त होइन भन्ने कुरा चाहिँ एकदमै छोटो समयमा धेरै पब्लिकेसन हाउसमा जाने गर्छ त्यसैलाई नै आज हामी छलफलको विषय बनाएका छौँ हामीले यो सबभन्दा पहिले त हामी सबैलाई थाहा भएको कुरा हो मैले सबैको लागि यो रिपिट गर्न खोजेँ आफ्नै लागि पनि यो युएनले युनाइटेड नेसनले 2012 मा एउटा सेन्टेन्स लेखेको छ प्लेगरिजम भने के हो भनेर व्याख्या गर्न यसमा म सेन्टेन्स नै मैले यहाँ पढेँ intentionally or knowingly representing the words, ideas, or work of other as one's own in any academic exercise. Academic exercise मा अरूको कुरालाई उद्धरण गरेर हामीले जस्ताको त्यस्तै राखेको छौँ भने त्यसलाई प्लेगरिजम भनिन्छ साइटेसन दिएर राखेको छौँ भने पनि प्लेगरिजम भनिन्छ भनेर यसरी डिफाइन गरेको रहेछ युएनले 2012 मा अब म अलिकति हाम्रो विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयले टर्निटिनको
इथेन्टिकेट फेसिलिटी पर्चेज गरेको छ। हामीले पर्चेज गरेको छौँ। त्यो पर्चेजको मैले अलिकति डिटेल यहाँनिर बताउन खोजेँ। त्यो पर्चेज कसले गरेको छ भन्दा TU सेन्ट्रल लाइब्रेरीको मार्फत पर्चेज भएको छ। TU सेन्ट्रल लाइब्रेरी हेज पर्चेज Authenticate Anti-Plagiarism Software, one of the most popular products of Turnitin. अब कति पर्चेज गरेको छ भन्ने कुरा यहाँनिर जोड्छु। इट हेज 6000 युजर्स। हामीले पर्चेज गरेको चाहिँ 6000 युजरहरूको लागि हो र 22000 डकुमेन्टहरूको लागि हो। इट हेज अ क्यापेसिटी अफ अपलोडिङ 22000 डकुमेन्ट्स एन्ड इट स्टार्ट्स फ्रम जुन 1st बाट हामीले पर्चेज गरेको हो र डिन अफिसरले हामीले प्र्याक्टिस सुरु गरेको, त्यसलाई लिएको र ट्रेनिङहरू पनि सुरु गर्ने क्रम चाहिँ जुन 1st बाट नै भएको हो। र यसको कस्ट चाहिँ त्यो पनि मैले यहाँ देखाएँ। यसको कस्ट 1 इयरको लागि मात्रै अहिले हामीले पर्चेज गरेको छौँ। इट इज अबाउट 31 लाख फर दिस इयर र हाम्रो MOU मा प्रोबाब्ली 31 लाख नै कन्टिन्यू हुने भन्ने छ। र यो रिसोर्सेस चाहिँ मलाई थाहा भए अनुसार, किनभने प्रपोजल लेख्नेमा म पनि एउटा थिएँ, थाहा भए अनुसार चाहिँ यो हामीले आउटसोर्सिङबाट UGC मा भएको केही फ्रिज हुन लागेको केही रकम जसलाई कन्भर्ट गरेर यो रिसर्च राइटअपको लागि इम्प्रुभ गर्नलाई त्रिभुवन विश्वविद्यालयले यो सक्सेसफुली यो रकम पाएको हो। 31 लाख रुपियाँ हामीले तिरेका छौँ। यो 1 वर्षको लागि हामीसँग फेसिलिटी छ 6000 युजरको लागि। यो यहाँहरुनिर मैले शेयर गर्न खोजेँ। अब यो अथेन्टिकेटले के गर्छ त, यसको एक्सेस के हो? यो सबैभन्दा स्ट्रङ प्लेगरिजम सफ्टवेयर चेक गर्ने अहिलेको अवस्थामा संसारभरिमा विद्यमान रहेका मध्ये यसलाई 1 नम्बर निर्विवाद रूपमा यसलाई सबभन्दा राम्रो मानिँदो रहेछ। यसमा कति छ भन्दा डेटाबेस अफ ओभर 60 बिलियन वेब पेजेस, 60 बिलियन वेब पेजेसमा यो जान्छ, चेक गर्छ। 155 मिलियन, so this means about 0.2 बिलियन कन्टेन्ट आइटम्स भनेको युनिभर्सिटीको डेटाबेसहरू, युनिभर्सिटीको डकुमेन्टेसनहरू, संसारभरिमा भएका युनिभर्सिटीको डकुमेन्टेसनहरू, इभन हाम्रै सेन्ट्रल लाइब्रेरीले पनि केही डकुमेन्टेसनलाई केही होइन धेरैलाई डिजिटाइज गरेको छ। त्यो पनि ग्रिडमा राखेको छ, प्रोक्वेस्टको थ्रुबाट राखेको छ। यो यहाँहरूलाई थाहा भएको हुनुपर्छ, किनभने TU सेन्ट्रल लाइब्रेरीले अनलाइन लाइब्रेरी सिस्टम इन्ट्रोड्युस गरेको लगभग 6 महिना भइसक्यो सबै फ्याकल्टिजहरूको लागि, जोसँग हाम्रो अफिसियल आइडी छ। उहाँहरू जान सक्नुहुन्छ। अहिले थाहा नभएको भए TU सेन्ट्रल लाइब्रेरीको वेब पेजमा गएर आजै नै पनि त्यहाँ एउटा फर्म भरेर अनलाइन लाइब्रेरी एक्सेस लिन सक्नुहुन्छ। त्यस्तै 49 मिलियन वर्क्स फ्रम 800 पब्लिशर्स, 800 जति लगभग बिग पब्लिसिङ हाउसहरू। फर एक्जाम्पल Amazonको सेभरल पब्लिशरहरू छ, स्प्रिङ्गर, एल्सेभियर, ब्ल्याकवेल पब्लिसिङ, पेंगुइन पब्लिसिङ, हाई स्ट्यान्डर्डदेखि लिएर इभन अक्सफोर्ड युनिभर्सिटी प्रेस, नेरोसा पब्लिसिङ, टाटा मेग्रो-हिल पब्लिसिङ हाउस, यो सबै यहाँहरूले हेर्न सक्नुहुन्छ आफ्नो इन्ट्रेस्ट अनुसारले। यति धेरै डेटामा गएर यसले हाम्रो रिसर्च राइटअपलाई चेक गर्ने गर्छ। अब यो विश्वविद्यालयले यसलाई कसरी प्रयोग गर्ने भन्ने खालको एउटा ढाँचा बनाएको छ, यो मैले सेयर गर्न खोजेँ। विश्वविद्यालयले प्लेगरिजम चेकिङ गाइडलाइन भनेर एकाडेमिक काउन्सिलले गाइडलाइन एप्रुभ गरेको छ। त्यो पनि गाइडलाइनको केही अंशहरू म यहाँ सेयर गर्छु। त्यसपछि हरेक कलेजको क्याम्पस चिफ सरहरूलाई अट्याच गरेर लाइसेन्स सँगसँगै अथवा त्योभन्दा अगावै कार्यविधि हामी पठाउनेछौँ। हामी नै डिन अफिस थ्रुबाट पठाउनेछौँ। अब यो कसरी, यो गाइडलाइनलाई मैले छोटो यहाँनिर एउटा फ्लोचार्ट राखेँ। यो हामीसँग जति पनि प्लेगराइज डकुमेन्ट चेक गर्ने हामीसँग 1 वर्षको लागि हामीले पर्चेज गरेको छौँ, त्यसको आधा आधी युजर, आधा आधी काम चाहिँ TU सेन्ट्रल लाइब्रेरीले गर्छ। TU सेन्ट्रल लाइब्रेरीले खास गरी विद्यार्थीहरूको लागि, TU का विद्यार्थीहरूले गराउन चाहेको डकुमेन्टहरूलाई उसले एकाडेमिक डकुमेन्ट होस्, रिसर्च डकुमेन्ट होस्, त्यसलाई हेर्ने काम हो। दिस इज फर अल TU स्टुडेन्ट्स। सबैको गेटवे आउटरिच चाहिँ गएर गर्ने TU सेन्ट्रल लाइब्रेरीबाट हो। त्यो अभियसली यहाँबाट अनलाइनबाट गर्न सकिन्छ। हामी आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नै ठाउँमा बसेर हामी यो प्रोसेसमा जान सक्छौँ, चेक गराउन सक्छौँ। त्यस्तै डिन अफिसहरूले पनि अभियसली PhD प्रोग्रामहरू डिन अफिस अन्तर्गत चल्छ, धेरै प्रोग्रामहरू डिन अफिस अन्तर्गत चल्छ। त्यसैले डिन अफिसले पनि चेक गर्ने हुन्छ।
चेक गर्नुपर्ने हुन्छ। सेन्ट्रल डिपार्टमेन्ट्सहरूले चेक गर्नुपर्ने हुन्छ आफ्ना विद्यार्थीहरूको अथवा आफ्ना फ्याकल्टिजहरूको रिसर्च डकुमेन्टहरू। त्यस्तै स्कुल्स पनि थोरै सुरु भएको छ, स्कुल्सको डकुमेन्टहरू पनि। साथै रिसर्च सेन्टर सँगसँगै कन्स्टिट्युएन्ट क्याम्पसेसहरूका मा भएका रिसर्च वर्कहरू पनि हरेक कन्स्टिट्युएन्ट कलेजलाई त्रिभुवन विश्वविद्यालयले युजर लाइसेन्स प्रोभाइड गर्छ र युजर लाइसेन्सको गेटवेबाट क्याम्पसले त्यहाँ क्याम्पसको फ्यामिलीको रिसर्च डकुमेन्टहरू चेक गर्ने प्रोसेसमा जानुपर्ने विधि छ। त्यस्तै एफिलिएटेड क्याम्पसको लागि पनि हामी यो सुविधा उपलब्ध गराउनेछौँ। र यो सबै चाहिँ जस्तै डिन अफिसमा पिएचडी स्टुडेन्ट्सहरू, डिन अफिस अन्तर्गत अथवा डिन अफिस अन्तर्गत भएका सेन्ट्रल डिपार्टमेन्ट्सहरूमा जर्नलहरू पनि छन्, पब्लिस गरिरहेका छन्, तिनीहरूको ती डकुमेन्टहरू पनि चेक गर्नलाई। त्यस्तै सेन्ट्रल डिपार्टमेन्ट्सहरूमा मास्टर्स प्रोग्राम छ, पिएचडी प्रोग्राम पनि छ। पिएचडी प्रोग्राम पनि प्रिलिमिनरी डकुमेन्टहरू उहाँले चेक गर्नुपर्ने हुन्छ। त्यस्तै मास्टर्स प्रोग्रामको खास गरी मास्टर्स थेसिसहरू को स्तर सुधार्नको लागि त्यो इम्पोर्टेन्ट हुन्छ। त्यस्तै त्यहाँबाट प्रकाशित हुने जर्नलहरू। एउटा कुरा मैले यहाँनिर जोड दिएर भन्न चाहेँ, रिकल गराउन चाहेँ, यो टियुले आइथेन्टिकेटसँग अथवा भनौँ टर्निटिनसँग सम्झौता गरे हो। त्यसैले यो लाइसेन्स प्रयोग टियुको फ्यामिलीले मात्रै गर्न सक्छ, नन टियु पर्सनलहरूले चाहिँ गर्न सक्दैन। यसमा मैले एउटा कुरा एड गरेँ, टियुसँग जुन अनलाइन लाइब्रेरी फेसिलिटी जुन छ, टियुका विद्यार्थीहरू हामी फ्याकल्टीहरू आफ्नै घरमा बसेर सेन्ट्रल लाइब्रेरी भित्र जान सक्छौँ। त्यो फेसिलिटी चाहिँ टियुले अन्य विश्वविद्यालयलाई पनि एमओयू गरेर दिएको छ। त्यो फेसिलिटीमा नेपालको अन्य 10वटा विश्वविद्यालय मध्ये 7वटा विश्वविद्यालयलाई टियुले त्यो फेसिलिटी दिएको छ, त्यहाँका विद्यार्थीलाई, त्यहाँको फ्याकल्टीलाई। तर टर्निटिनको फेसिलिटी चाहिँ टियुले दिन सक्दैन, किनभने कन्ट्र्याक्टमा इभन गभर्मेन्ट सेक्टरलाई पनि टियुले दिन सक्दैन। गभर्मेन्ट सेक्टरले आफै पर्चेज गर्नुपर्ने हुन्छ, युजिसीले आफै पर्चेज गर्नुपर्ने हुन्छ। सो दिस फेसिलिटी इज मेनली फर टियु फ्यामिली, टियु फ्याकल्टी, टियु स्टाफ, टियु स्टुडेन्ट्स, नट एप्लिकेबल फर नन टियु पर्सनल्स। यो कुरा मैले क्लियर गराउन चाहेँ। त्यस्तै स्कुल्सले, रिसर्च सेन्टर लगायत कन्स्टिट्युएन्ट क्याम्पसेसहरू, एफिलिएटेड क्याम्पसहरूले पनि आफ्ना विद्यार्थीहरूले गरेका रिसर्चहरू, खास गरी एकाडेमिक डिग्रीको लागि गरिने रिसर्च अथवा आफ्नै प्रोफेसनल डेभलपमेन्टको लागि गरिने रिसर्च, त्यो रिसर्चको डकुमेन्टहरू, रिसर्च पब्लिकेसनको लागि जुन डकुमेन्ट तयार गरिन्छ ती डकुमेन्टहरू चेक गर्ने, के चेक गर्ने, के चेक नगर्ने, के कम्पलसरी गर्ने पनि विधि बनाइएको छ। र यो अब सुरुको वर्ष त 31 लाख रुपियाँ हामीले कतैबाट रिसोर्स पायौँ, हामीले अहिले 1 वर्षको लागि त फ्री गरेका छौँ। अब अर्को वर्ष कसरी कन्टिन्यू गर्ने, त्यो अर्को वर्ष कन्टिन्यू नभइदियो भने त केही मतलब भएन। त्यसको लागि एउटा मेकानिजम हामीले बनाएको छौँ बडा परिश्रम गरेर। हामीले हाम्रा यो सर्भिसबाट चार्ज हामीले लिनुपर्छ, चार्ज हामी लिन्छौँ। जस्तो कि भारतमा पनि भारतको युजिसीले 2018 देखि नै यही सफ्टवेयर पर्चेज गरेको छ र भारतको सबै विश्वविद्यालयहरूलाई उसले प्रोभाइड गरेको छ युजिसीले। र त्यहाँ पनि सर्भिस चार्जहरू छ। हरेक विद्यार्थीले गराउँदा, फ्याकल्टीले गराउँदाखेरि कति पे गर्नुपर्छ, सर्भिस चार्जलाई सब्सिडाइज गरेको छ। र हामीले भारतको पनि सब्सिडाइज रेट कति छ त्यो हामीले यहाँ प्रोभाबली मैले स्लाइडमा पनि राखेको छु। र त्रिभुवन विश्वविद्यालयले आधा त्यसको पैसा चाहिँ 31 लाखमा 15 लाख चाहिँ आफै पे गर्ने, कुनै सोर्स जुटाएर पे गर्ने, र आधा चाहिँ सर्भिस चार्ज चाहिँ युजरहरूको थ्रुबाट कलेक्ट गर्ने भनेर बनाएको छ। त्यसको पनि म एउटा स्लाइडमा थोरै देखाउँछु। अब म यो व्याख्या गर्नतिर गइन। इन्ट्रोडक्सन टु टर्निटिन, सर म्याडमहरू सबैजनालाई थाहा छ टर्निटिन कति एकदमै ह्युज डेटाबेसलाई यसले हेर्छ। एउटा लास्ट पोइन्ट मात्रै मैले यहाँनिर पढ्न चाहेँ। टर्निटिन इज युज्ड बाई मोर देन 30 million students throughout the globe, 30 million students at 15,000 institutions in 150 countries. र प्लेगरिजममा टर्निटिनको अथवा आइथेन्टिकेटको भनौँ न एक खालको एकाधिकार नै रहेछ। यसको सेकेन्डमा गएर को छ त भन्ने हेऱ्यो भने त्यो निकै तल आउँछ र भन्ने गरिन्छ टर्निटिन इज एट नम्बर 1, टर्निटिन इज एट नम्बर 2, टर्निटिन इज एट नम्बर 3 यसरी भन्ने गरिन्छ। त्यसैले यसको रिलायबिलिटीलाई युएनले र अरू पनि इन्टरनेसनल फोरमहरूले स्ट्रङली रेकमेन्ड गरेको हुँदा सबै सपोर्टिङ एजेन्सीहरूले यसलाई सपोर्ट पनि गर्दा रहेछन्।
पर्टिकुलरली रिसर्च र एजुकेसनको लागि। टर्निटिनको कभरेजहरू कोसँग छ अघि नै हामीले धेरै कुरा लेखिसक्यौँ। यो मैले स्लाइड देखाउन मात्रै चाहेँ। इट क्यान फ्रिली भेरी इजिली गो टु द स्प्रिङ्गर पब्लिकेसन। हामीलाई स्प्रिङ्गरको बारेमा थाहा छ। इट हेज मोर देन 6000 पब्लिकेसन इन्क्लुडिङ 1000 बुक्स। धेरै किताबहरू छन्। त्यस्तै प्रोक्योस्ट हामीलाई थाहा छ। इट्स प्रोबाब्ली अ ह्युज अनलाइन लाइब्रेरी द्याट वी हेभ राइट नाउ इन द ग्लोब। प्रोक्योस्ट भनेको सबभन्दा यो र हाम्रो सेन्ट्रल लाइब्रेरीले पनि प्रोक्योस्टलाई एमओयू गरेको हो। यो चाहिँ हामीले फ्री अफ कस्ट पाएको छ। प्रोक्योस्ट जुन अनलाइन लाइब्रेरी सिस्टम छ, अनलाइन लाइब्रेरी सेन्ट्रल लाइब्रेरीमा जान सकिन्छ, प्रोक्योस्टभित्र पनि जान सकिन्छ। त्यसै थिमे भन्ने छ एल्सेभियर, प्रोबाब्ली यु अल नो। पबमेड इज भेरी फेमस फर स्ट्यान्डर्ड जर्नल्स। Medline is also very important for medicine discipline as well as engineering discipline as well. SAGE भनेको हाम्रो यो धेरै छ। यिनीहरू हाई र्याङ्कतिर आउँछ। क्रसरेफ चाहिने नेचर इन्डेक्स जर्नलदेखि स्टार्ट हुन्छ। यो पनि फेमस हो ट्रेडिसनली। अक्सफोर्ड युनिभर्सिटी प्रेस धेरै पहिलेदेखि नै, 100औं वर्ष अगाडिदेखि नै एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर बुकहरू जर्नलहरू पब्लिस गरिरहेछ। त्यस्तै प्रोबाब्ली युसियान डियागो पनि यो पनि ट्रेडिसनली जर्नलहरू स्टार्ट भएको। यी पब्लिकेसन हाउसमा उसले इजिली भित्र जान्छ र यहाँ भित्र रहेका डकुमेन्ट विदाउट पेइङ, किनभने टर्निटिनले आफै पे गर्छ यिनीहरूलाई। भित्र गएर सबै डकुमेन्टहरू चेक गर्न सक्छ। टर्निटिन के एउटा मात्रै हो त? अघि हामीले भनिसक्यौँ, यसमा धेरै समय खर्च नगरौँ। टर्निटिनको एउटा फेसिलिटी एथेन्टिकेट हो, प्लेगरिजम चेक गर्न। र टर्निटिनको अरू फेसिलिटीहरू पनि थुप्रै छन्। त्यो बाहेक पनि यो प्लेगरिजम चेक गर्ने अरू फेसिलिटीहरू देखिन्छ। जस्तै ग्रामरली केही सर म्याडमहरूले अहिले प्रयोग गरिरहनु भएको छ, हामी देख्छौँ। ब्ल्याकबोर्ड भनेको यो पनि एउटा स्ट्यान्डर्ड हो। युएसमा सुरुमा धेरै युनिभर्सिटीहरूले ब्ल्याकबोर्डको थ्रुबाट प्लेगरिजम चेकिङ गर्थ्यो। एकाडेमिक प्लेगरिजम भन्ने छ। त्यो प्लेगरिजम detect.org, मैले आफै फिजिक्स डिपार्टमेन्टमा हुँदा हामी 6-7 वर्षदेखि प्लेग स्क्यान र प्लेगरिजम detect.org बाट हाम्रो मास्टर्स थेसिसको थेसिसहरू चेक गर्ने गर्थ्यौँ। र इभन इन्जिनियरिङ इन्स्टिट्युटले पनि आइओईले पनि चेक गर्ने गर्थ्यो। त्यो चाहिँ स्टुडेन्ट थ्रुबाट चेक गराउँथ्यो। यसरी यी एभाइलेबल टुलहरू हुन्। तर यी एभाइलेबल टुलहरूमा एकअर्कामा कम्पेयर गर्ने हो भने अघि हामीले भने जस्तै यो टर्निटिन एथेन्टिकेटसँग कम्पेरिजनै छैन अरूको। जस्तै हेरौँ, एथेन्टिकेटको 60 बिलियन वेब पेजेस, 155 मिलियन कन्टेन्ट, 49 मिलियन वर्क्स फ्रम 800 पब्लिसर्स। हामीले ग्रामरले हेऱ्यौँ भने प्लेगरिजम अप टु 60 बिलियन वेब पेज मात्रै भन्छ। यहाँ 60 छ, 60, यहाँ 16 छ, यहाँ 16 छ, यहाँ 60 छ। जस्तै प्रोक्योस्टको डेटाबेसमा यो जान्छ भने चाहिँ प्रोक्योस्टको मात्रै। तर प्रोक्योस्ट बाहेक पनि कति धेरै अघि हामीले लिस्ट देखाएको थियौँ। एल्सेभियर, स्प्रिङ्गर, एमाजोनको अलमोस्ट सबै पब्लिसरहरू, त्यो सबैतिर इथेन्टिकेट जान्छ। त्यस्तै यो हामीले यो हेऱ्यौँ भने ब्ल्याकबोर्ड हेऱ्यौँ भने ब्ल्याकबोर्डको फेसिलिटी त धेरै पुरानो पहिलेदेखि हो। यसको धेरै चाहिँ छैन। यहाँ अहिले हामीले हेऱ्यौँ भने 2.6 मिलियन आर्टिकल्स मात्रै छ। यहाँ 1100 पब्लिकेसन टाइटल्स, about 2.6 मिलियन आर्टिकल, नट इभन द बिलियन। सो ब्ल्याकबोर्ड इज ल्याकिङ भनेको ब्ल्याकबोर्डले अहिले प्लेगरिजमको मार्केटिङ गर्न पनि छोडेको छ। इथेन्टिकेट इज अ ह्युज वान। ग्रामरली इज गोइङ नट नेक टु नेक बट इज फार बिहाइन्ड। एन्ड प्लेगरिजम डिटेक्सन इज अल्सो गोइङ फर स्मल ग्रुप्स, स्मल युजर्स। यसरी हामी देख्छौँ ठुल्ठुला प्लेगरिजम चेक गर्ने सफ्टवेयर टुल्सहरू। त्यस्तै अनलाइनमा पाइने हामीले फ्रीली चेक गर्ने पनि टुलहरू छन्। हामी लगइन गरेर थोरै सानो डकुमेन्टहरू चेक गर्न सक्छौँ। तीमध्ये एउटा डकुमेन्ट मैले पनि फिजिक्स डिपार्टमेन्टमा धेरै पहिलेदेखि चेक गरिरहेको हो। यहाँ अहिले सर म्याडम हुनुहुन्छ, फिजिक्स प्रोग्राममा इन्भल्भ हुनुभएको, उहाँहरूलाई थाहा छ। वी हेभ बिन युजिङ प्लेग स्क्यान सफ्टवेयर बाई सब्सक्राइबिङ। हामी सब्सक्राइब पनि गरेको थियौँ। हामीले लोकली सब्सक्राइब गरेको थियौँ। हाम्रा डोनरको थ्रुबाट, हाम्रो कोलाबोरेसनको थ्रुबाट हामी थेसिसहरू चेक गराउँथ्यौँ। प्लेगरिजम चेकर इज एभाइलेबल, डुप्ली चेकर इज एभाइलेबल, पेपर ऱ्याटर, प्लेजियम, कपी लिक्स, यो सबै चाहिँ इन्टरनेटमा फ्रीली एभाइलेबल छ। केही डकुमेन्टले फ्रीली दिन्छ, त्यसपछि सब्सक्राइब गर भन्छ। इट्स अ चिपर, इट्स नट अ institutional subscription. This is open access plagiarism detection टुल्सहरू हो। त्यसले यहाँहरू सर म्याडमले मैले अनुरोध गर्न चाहे, आफ्ना साना लेखोटहरूलाई हामीले एथेन्टिकेटमा नल्याइकन पनि सफ्टवेयरहरू फ्रीली एभाइलेबल छ, त्यहाँ हामी चेक गर्न सक्छौँ। त्यस्तै अब के को चेक गर्ने त? हामीले कुन डकुमेन्टलाई चेक गर्ने हो त भनेर टियुले, त्रिभुवन विश्वविद्यालयले, एकाडेमिक काउन्सिलले
रेकमेन्ड गरेको छ यो डकुमेन्ट चाहिँ गर्नै पर्छ यो चाहिँ गर्नुपर्छ गर्नै पर्ने र गर्नुपर्ने जस्तै हाम्रो थेसिस भनेर भनिन्छ नि जुन पनि डकुमेन्ट चाहे त्यो पिएचडी थेसिस होस् अथवा मास्टर्स डेजर्टेसन होस् यहाँ डेजर्टेसन पनि देखेँ हामीले मास्टर्स लेभलकोलाई डेजर्टेसन भन्ने गर्छौँ नेपालमा टियुमा र पिएचडीलाई थेसिस भन्ने गर्छौँ तर यो इट डिपेन्ड्स हामीले अरू विश्वविद्यालयको हेऱ्यौँ भने सामान्यतया संसारभरि हेऱ्यौँ भने यो थेसिस भन्ने चाहिँ अलि हेभी वर्ड हो थेसिस चाहिँ पिएचडीलाई भन्ने गर्दा रहेछन् सरी डेजर्टेसन भन्ने चाहिँ डेजर्टेसन चाहिँ पिएचडीलाई भन्ने गर्दा रहेछन् धेरै ठाउँमा म आफै पढेको युनिभर्सिटीमा पनि डेजर्टेसन पिएचडीलाई भन्थे त्योभन्दा तलको लेभललाई खास गरी मास्टर्स लेभललाई ग्रेजुएट लेभललाई चाहिँ थेसिस भन्ने गर्दा रहेछन् त्योभन्दा तलको लेभलहरूमा चाहिँ प्रोजेक्ट वर्क हुन्छ इन्टर्नसिप हुन्छ फिल्ड वर्कहरू हुन्छ तिनीहरू अन्डर ग्रेजुएट लेभलको रिसर्च वर्कहरू भए अन्डर ग्रेजुएट लेभलको रिसर्च वर्कलाई चाहिँ यहाँनिर चेक गर्नै पर्ने अनिवार्य डकुमेन्टमा राखेको छैन र भारतको युजिसीले पनि राखेको छैन तर जुन हामी अन्डर ग्रेजुएट लेभलमा रिसर्च वर्क गराउँछौँ विद्यार्थीहरूलाई ती रिसर्च वर्कलाई नै हामी पेपरको फर्ममा पछि लेख्छौँ अझै त्यसमा काम एड गरेर अथवा लेखौटमा परिमार्जिन गरेर लेख्छौँ नि त्यो चाहिँ नि हाम्रा विद्यार्थीले गरेको प्रोजेक्ट वर्क अथवा ब्याचलर लेभलको रिसर्च वर्कलाई हामीले पब्लिकेसनको लागि जुन रिसर्च पेपर्स लेख्छौँ त्यस्तो रिसर्च पेपर्स हाम्रा फ्याकल्टी र विद्यार्थी मिलेर लेखियो नेपालभित्र अथवा बाहिर पठाउने भनेर लेखियो भने त्यो चेक गर्नै पर्छ भनेर यहाँ राखेको छ सो दिस रिसर्च पेपर मिन्स दिस इट इज एक्चुअली outcome of our project work, outcome of our thesis, outcome of our dissertations यिनीहरूलाई पेपरको फर्ममा गऱ्यो भने अदरवाइज अरू पनि हुन सक्छ थेसिस भित्रको नभएर इन्डिपेन्डेन्ट सर म्याडमले गर्नुभएको रिसर्चलाई पनि पब्लिकेसनमा लाने बाटो चाहिँ रिसर्च पेपर हो त्यो रिसर्च पेपरहरू हामीले जर्नलमा पठाउनुभन्दा अगाडि हाम्रो विश्वविद्यालयले दिएको फेसिलिटी युज गरेर आफ्नो आफ्नो क्याम्पसमा अथवा सेन्ट्रल लाइब्रेरीमा अथवा सेन्ट्रल डिपार्टमेन्टहरूमा विद्यार्थीहरूले आफ्नो लेभल के छ स्तर के छ भनेर हेर्ने त्यसलाई सुधार्ने त्यो चेक गरिसकेपछि मात्रै पब्लिकेसनमा पठाउने भनेर त्यो कार्यविधि बनाएको छ त्यसको लागि मात्रै होइन कि एकदमै इम्पोर्टेन्ट कुरा त किताबको लागि छ हामीले केही किताबहरू टेस्ट गरौँ आफ्नै डिसिप्लिनको पनि त्यसमा हामीले यहाँनिर अलिकति भन्दाखेरि अलि तितो लाग्छ केही किताबहरू चेक गर्दाखेरि त्यो किताबमा रिसर्च आर्टिकल भन्दा पनि ह्युज प्लेगरिजम लेभल पाइयो इभन अप टु 89%। उसले त इन्टरनेसनल पब्लिसिङ हाउसको किताबहरू त स्क्यान गर्छ स्प्रिङ्गरको बुकमा जान्छ सबैतिर जान्छ यसको त हाम्रो किताबहरू त सम सर्ट सबै होइन केही पनि होइन धेरै नै भन्छु म त तिनीहरू त जस्ट कम्पाइलेसन्स मात्रै रहेछ च्याप्टर कम्पाइलेसन डिफ्रेन्ट बुक्सहरूबाट त्यसैले हाम्रा फ्याकल्टीहरूले लेख्नुहुने किताबहरूलाई पनि अनिवार्य रूपले प्लेगरिजम चेक गरेर एउटा स्ट्यान्डर्ड एउटा तहसम्म पुर्याएर त्यो तह निर्धारण गरिएको छ सो दिस इज कम्पलसरी फर फुल फ्लेज्ड बुक्स अल्सो फर द बुक च्याप्टर किताबको च्याप्टरहरू पनि हामी लेख्ने गर्छौँ 3-4 जना मिलेर बुक लेख्ने गर्छौँ युजुअली 3-4 जना मिल्छौँ किताब लेख्छौँ कसले कुन लेखेको भन्ने कुरा कुनै किताबमा देखिन्छ कुनै किताबमा देखिँदैन 4वटा अथर हुन्छ कसले कुन लेखेको ठेगान पनि हुँदैन तर त्यो ठेगान हुनुपर्छ र त्यसको लेभल यति हुनुपर्छ भन्ने पनि यसमा छ जस्तै एउटा अर्को राखेको छ एनी अदर सिमिलर वर्क यसैले विश्वविद्यालयले यति यो 6 खालको डकुमेन्टहरू अनिवार्य रूपले चेक गर्नुपर्छ है हाम्रो फ्यामिली भित्रकोले भनेर यसकै प्रयोगको लागि इथेन्टिकेट चाहिँ हामी प्रयोग गर्ने मान्छौँ यो एकदमै इम्पोर्टेन्ट कुरा हो केलाई प्रयोग नगर्ने अहिले केलाई प्रयोग गर्न आवश्यक छैन यो मैले भारतको युजिसीको पनि देखाएँ भारतको युजिसीले पनि एक्ज्याक्टली यी डकुमेन्टहरूलाई अहिले हामीले इथेन्टिकेट सफ्टवेयरबाट चेक गर्न जरुरी छैन किनभने हामी त्यति धेरै डकुमेन्ट गरेर हामी त्यति खर्च पनि धान्न सक्दैन हाम्रो विद्यार्थीले पे पनि गर्न सक्दैन जस्तै एकाडेमिक डकुमेन्ट भनेको त असाइनमेन्ट पनि हुन्छ हामीले विद्यार्थीलाई कुनै होमवर्क दियौँ उसले बुझाउँछ गरेर उसले सारेर बुझाउँछ कि लेखेर बुझाउँछ त्यो पनि त चेक गर्नुपर्छ राइटअप सुधार्न त त्यहीँबाट हो तर त्यस्ता खालका डकुमेन्टलाई अहिले हामीले सफ्टवेयरले चेक नगर्नु इभन चाहिँ एन्सर स्क्रिप्ट्सहरू हाम्रो कपी इक्जामहरू हुन्छ इक्जाममा विद्यार्थीहरूले इक्जाम दिन्छन् त्यो इक्जाम दिएको कुराहरू पनि चेक गर्ने प्रचलन धेरै धेरै विश्वविद्यालयमा छ भारतमा पनि प्रचलनमा आएको छ स्याम्पलिङ गरेर ऱ्यान्डमली चेक गरिन्छ प्लेगराइज छ कि छैन भनेर एसेजहरू विदिन इक्जाम अर इन कम्पिटिसन्स कोर्स वर्कहरू प्रोजेक्ट रिपोर्ट्सहरू टर्म पेपर्सहरू
टर्म पेपर्सहरू पनि एज सच टर्म पेपर्स आफै चाहिँ कम्पलसरी चेक गर्नुपर्छ भन्ने छैन, तर टर्म पेपरलाई आधार बनाएर कुनै रिसर्च पब्लिकेसनको लागि लेखेको छ भने त्यो चेक गरिनुपर्छ। त्यसैले यो कन्टेन्ट नट टु बी चेक्ड भनेर हामीले निश्चित गर्नुपर्ने हुन्छ, ताकि हाम्रो आउटलेट चाहिँ स्ट्रङ भएर जाओस्। मैले एउटा स्लाइड यहाँनिर देखाउन खोजेँ। अब प्लेगरिजम कति खालको हुन्छ त भन्ने कुरालाई लिएर, प्लेगरिजम चाहेर गर्ने पनि हुन्छ, चाहँदै नचाहँदै आफूले इन्टेन्सनली नचाहेर गर्ने पनि हुन्छ। डेलिबरेट प्लेगरिजम, अनइन्टेन्सनल प्लेगरिजम, हामीले लेख्यौँ त्यो त्यस्तै कसैसँग मिल्यो पनि हुन्छ। अब त्यसै चान्सले कसैसँग मिल्यो, हामीले आफूले त्यो जर्नल अथवा त्यो हेरेकै छैनौँ भने हामी के दोषी हुन्छौँ त? प्लेगरिजमले के भन्छ भने दोषी हुन्छौँ भन्छ। जस्तो खालको इन्टेन्सनली गरे पनि डेलिबरेटली गरे पनि, तर अगाडि पब्लिस भइसकेको कुराहरूको कम्प्लिटली त्यसलाई कपी पेस्ट छ, त्यही आइडियालाई आफूले लेखेको छ भने आफ्नै ओरिजिनल आइडिया हो, तर अरूले पहिले नै एक्सप्लोर गरिसकेका छ भने आफ्नो ओरिजिनल आइडिया ओरिजिनल हुँदैन भन्छ। अगाडि जसले पहिले गर्यो नि त्यही नै हो, त्यही नै उसको राइट छ त्यो कुरा एक्सप्लोर गर्न, त्यो कुरा क्लेम गर्न। त्यसैले यसको रेन्जभित्र धेरै बिचमा पर्छन्। मैले एकैचोटि यहाँ ल्याएँ, हामीसँग त्यति धेरै समय छैन। यो 5 वटा डेलिबरेट प्लेगरिजम र आफ्नो अनडेलिबरेट प्लेगरिजम। अनडेलिबरेटमा एउटा अर्को के पनि आउँछ भने सेल्फ प्लेगरिजम पनि आउँछ। आफ्नै आर्टिकल अगाडिको आफ्नै आर्टिकलबाट चोरेर आफूले लेख्ने, आफ्नो आर्टिकलबाट चोरेको त होइन, तर पनि के भनिन्छ भने आफ्नो आर्टिकल, आफ्नो पब्लिस भएको आर्टिकलको कुरा लेख्दाखेरि पनि त्यसलाई डाइजेस्ट गरेर र प्याराफ्रेज गरेर अर्को सेन्टेन्सबाट लेख्नुपर्छ, अर्को खालको एक्सप्रेसन हुनुपर्छ। अर्को पेपरको लागि, अर्को क्रिएसनको लागि हामीले अगाडिकै हाम्रै क्रिएसनलाई त्यही नै जस्ताको त्यस्तै सार्न पाइँदैन। जस्ताको त्यस्तै केही लेख्न सकिन्छ, त्यो कुरामा पछि आउँछु। जस्ताको त्यस्तै लेख्दाखेरि हामीले एपोस्ट्रोफी भित्र राख्नुपर्छ, कोटेसनहरू जस्ताको त्यस्तै हुन्छ, अदरवाइज हामीले प्याराफ्रेज गर्नुपर्ने हुन्छ। यसरी 5 किसिमको प्लेगरिजम भनिएको छ। त्यो 5 किसिममा यिनीहरूको 5 किसिमलाई चाहिँ इन टर्म्स अफ पनिसमेन्ट इट्स इक्वल, सेम स्टेजमा पनिस दिने भनेर इन्टरनेसनल रिजोल्युसन छ, जस अनुसारले ठुला न्युजहरू आउने गर्छन्। हामी सर म्याडमहरूलाई प्रभावित थाहा भएको कुरा हो। 1 महिना 1.5 महिना जस्तो अगाडि नै जर्मनीको एकजना प्रोफेसर रिटायर भइसकेपछि उहाँको प्रोफेसर, सबभन्दा पहिले त प्रोफेसर उहाँले गुमाउनुभयो, त्यसपछि उहाँले क्रमशः उहाँको पिएचडी, आफूले गरेको पिएचडी गुमाउनुभयो। उहाँले 11 जनालाई पिएचडी गराइसक्नुभयो, त्यो 11 जनाले पनि पिएचडी गुमाउनुभयो। उहाँको पब्लिकेसन पनि क्रमशः गुमाउँदै लानुभयो र थोरै पब्लिकेसन मात्रै उहाँको ओरिजिनल थियो र उहाँलाई धेरै वर्ष, उहाँ यति धेरै वर्ष सजाय दिएको छ। अहिले उहाँ जेलमा हुनुहुन्छ, सजाय दिएको छ कि उहाँ निकै वृद्ध भइसक्नुभयो। त्यसैले यस्ता खालका रुलहरू प्लेगरिजमको अगेन्स्ट, प्लेगरिजमलाई क्राइम भनेर भनिन्छ। यो प्लेगरिजमको चाहिने ग्रिक वर्ड हामीले खोज्यौँ भने त्यसलाई किडन्यापर भन्ने वर्डबाट आएको रहेछ। इट्स अ किडन्यापर, यो किडन्यापै गरे हो। जसरी किडन्यापरलाई सजाय दिन्छ, प्लेगरिजमलाई पनि अरूको आइडियालाई, अरूको फाइन्डिङ्सहरूलाई मेरो हो भनेर क्लेम गरेर लेखिदिँदाखेरि त्यो कुरा किडन्याप नै भयो। त्यसैले हामीले हरेक लेभलमा हाम्रो विद्यार्थीहरूलाई सचेत गराउनु पर्ने भयो, हामी आफै पनि एकदमै कन्सियस हुनुपर्ने भयो। यसको लागि अब केही एउटा दुईवटा स्लाइड पछाडि म एकैचोटि अनलाइनमा अथेन्टिकेटतिर जान्छु, किनभने हामीले कलेजहरूलाई दिइरहेको चाँडै नै हामी डिस्ट्रिब्युसनको फेजमा छौँ। विदिन अ विक त्यस बिचमा हामीले त्यस पछाडि प्रयोग नै गर्नुपर्ने हुन्छ। यसरी क्याटेगोरी 5 वटा क्याटेगोरीमा डिभाइड गरेको छ। डिन अफिस रिसर्च सेन्टरलाई चाहिँ 10 वटा युजर लाइसेन्समा दिन सकिन्छ र डिन अफिस रिसर्च सेन्टरले यो वर्षमा 500 वटा डकुमेन्ट गर्न सक्छन् भन्दै, यसो हुँदै क्याम्पसहरूको लागि अहिले हाम्रो क्याम्पस क्याम्पसको लागि 5 वटा युजर लाइसेन्ससम्म दिन सकिन्छ। र अहिले तुरुन्तै रिलिज हुने लाइसेन्स चाहिँ एउटा लाइसेन्स हो। एउटा लाइसेन्स पहिले युज गर्न स्टार्ट भइसकेपछि क्रमशः स्किल सेन्ट्रल लाइब्रेरीले डिन अफिस स्कुलको कोअर्डिनेसनमा रहेर लाइसेन्सहरू डिस्ट्रिब्युट हुन्छ। त्यसमा एउटा लाइसेन्समा हामीले युज गर्न सकिने डकुमेन्ट चेक गर्नलाई 100 वटा जति हो, 100 वटा डकुमेन्ट चेक गर्न सकिन्छ। र यो चाहिँ सेयरिङ बेसिसमा जान्छ। त्यसैले 100 वटा चेक गर्ने बित्तिकै यो स्टप हुन्छ भन्ने होइन, यो सबैलाई
कुनै कलेजले चेकै नगरेको हुन सक्छ त्यो 100 बाट 200 पुग्दाखेरि पनि त्यो स्टप हुँदैन इट्स शेयरिङ लाइक इन्टरनेटको पनि हामी लिँदाखेरि जुन शेयरिङ बेसिसबाट नै हाम्रो ब्यान्डविड्थ गएको हुन्छ नि त्यसैले जति भने हुन्छ त्यति आउँदैन त्यो शेयरिङमा हामीले धेरै युज गर्न सक्यो भने धेरै हाम्रो आउने हुन्छ है शेयरिङमा गएको हुनाले यो नम्बरलाई डकुमेन्टको नम्बरलाई यति नम्बर भइसकेपछि कट अफ हुन्छ हामीले प्रयोग गर्नु हुन्छ नठान्दिनु र मैले यहाँले एडमिनलाई उपेन्द्रजीलाई अनुरोध गरे माइक्रोफोन अफ गरिदिनु होला कतिपयको नोइज आइरहेको छ ब्याकग्राउन्ड सर म्याडमहरुले सुन्न प्रब्लम भइरहेको छ र कुन कुरालाई एक्सक्लुड गर्ने त अब कुनै डकुमेन्ट हामीलाई चेक गर्न दियो भने कुन कुराको चेक जाँचो सायद हामीले उ गर्नुपर्छ होला म्युट गर्नुपर्छ होला सबैलाई म्युट गरिदिनु सर सबैलाई म्युट गरेर हजुर अब ठीक हो ओके अब हामीले डकुमेन्टहरु जस्तै अब डिन अफिसमा पीएचडी थेसिसको लागि अथवा कुनै रिसर्च आर्टिकलको लागि मेरो प्लेगरिजम हेर्दियौ भनेर आयो भने हामीले अब त्यसमा के लाई एक्सक्लुड गर्ने के लाई इन्क्लुड गर्ने इन्टरनेशनल स्ट्यान्डर्ड अनुसार कोटेसन जुन हुन्छ नि कसैको भनाइ एपोस्ट्रोफी भित्र राखिन्छ नि त्यसलाई हेरिदैन कसैको भनाइ त त्यही हो त्यो जसले पनि लेख्न सक्छन् साइटेसन राखेर सो इट इज नट इन्क्लुडेड इन दी चेकिङ त्यस्तै रेफरेन्सेसहरु जुन हुन्छ नि बिब्लियोग्राफी भन्छौं अथवा रेफरेन्सेस भन्छौं त्यो रेफरेन्सेसलाई पनि चेक गरिदैन कोटेसनलाई पनि हटाइदिन्छौं रेफरेन्सलाई पनि हटाइदिन्छौं र फ्रेजेसहरु हुन्छन् फ्रेजेसहरु पनि सिंगल एपोस्ट्रोफी भित्र हुन्छन् अथवा फ्रेजको फर्ममा इटालिक गरेर हुन्छन् फ्रेजेसलाई पनि हामी चेक गर्दैन यो इन्टरनेशनल स्ट्यान्डर्डको कुरा गरेको यो चाहिँ अहिले हामीले टियु ले गरेको नै त्यो जुन गाइडलाइन छ त्यही गाइडलाइनकै मैले एउटा स्क्रिनशट लिएर यहाँ राखेको छु त्यस्तै small matches I will explain this later small matches up to 10 words जस्तै कसैले लेख्यो आफ्नो थेसिसमा it is found that or we found that भनेर लेख्यो भने त्यो जनरल वर्ड हो जस्तै it is found that चारवटा वर्ड हामीले लेख्यौं सक्सेसिभ वर्ड लेख्यौं कन्टिन्युअस वर्ड लेख्यौं त्यसो चारवटा कन्टिन्युअस वर्ड कतिवटा कन्टिन्युअस वर्डसँग चेक गर्ने कतिवटालाई छोड्ने भन्ने खालको स्ट्यान्डर्ड हुन्छ जस्तै रिसर्च आर्टिकलहरुमा चाहिँ 8 वटा वर्ड्सलाई हामीले नेचर इन्डेक्समा गयो भने नेचर इन्डेक्सले 6 भन्छ सिमागोको क्वार्टाइलहरुमा गयो भने उले 8 भन्छ 8 वटा वर्ड लगातार आयो कसैले लेख्यो र 8 वटा सम्म झ्याप्पै अर्को कुनै आर्टिकलसँग मिल्यो भने उले होल सेन्टेन्स त्यहाँ 40 वटा वर्ड भए पनि होल सेन्टेन्सलाई उले प्लेगराइज भन्छ 8 भन्दा बढ्ता मिल्यो भने इन्टरनेशनल स्ट्यान्डर्डको हाई र्याङ्क जर्नल र पीएचडी थेसिसको स्ट्यान्डर्ड के छ भन्ने हेर्यो भने पीएचडी थेसिस मास्टर्स थेसिसको 10 वटा वर्डलाई राखेको छ उले 10 वटा वर्ड अथवा 10 भन्दा बढ्ता वर्ड सक्सेसिभली सिमिलर भइदियो भने उले प्लेगराइज भन्छ त्यस्तै स्मल सिमिलरिटी लेस देन 1% स्मल सिमिलरिटी भनेको स्मल इन्टरनेटमा भएको डिफरेन्ट आर्टिकल सानो आर्टिकलहरुमा भएको मैले अहिले देखाउँछु यो त्यसै म्याथमेटिकल फर्मुलालाई उले चेक गर्दैन फिगरहरुलाई उले चेक गर्दैन त्यो प्लेगरिजम हेर्दैन टेक्स्टलाई मात्रै गर्छ नेम अफ इन्स्टिट्युसन्स डिपार्टमेन्टहरु बिचमा आएको छ भने पनि उलाई त्यसलाई पनि एक्सक्लुड गर्छ त्यो बाहेक भएका सेन्टेन्सेसहरुलाई चेक गर्छ र हामीले चाहिँ सेन्टेन्सहरु कति वर्ड्स फिक्स गर्ने भन्ने हामी आफै चुज गर्न पाउँछौं सो सफ्टवेयर हामीले चलाउँदाखेरि हामी 10 वर्ड्स राख्ने कि 8 वर्ड्स राख्ने कि 12 राख्ने कि 6 राख्ने कि 4 राख्ने कि जति स्मल राख्यो त्यति चाहिँ कडा हुँदै जान्छ त्यस्तै अब चेक गरिसकेपछि जुन रिजल्ट आउँछ नि होल थेसिसमा रिजल्ट आउँदा डिफरेन्ट कलरमा त्यो टेक्स्टहरुलाई उले हाइलाइट गर्दै हुन्छ त्यो ब्लू कलरले हाइलाइट गर्दैन बुझ्नुपर्छ इट्स भेरी नाइस नो म्याचिङ वर्ड्स परफेक्ट छ आफै लेखेको देखिया छ भने ब्लू हुन्छ ग्रीन छ भने पनि ग्रीन सिग्नल दिएको भनेको यसको सिमिलरिटी इन्डेक्स चाहिँ नि 1 to 24% सम्म छ दिस इज अल्सो गुड भन्छ दिस इज अल्सो ओके भन्छ गुड होइन येलोमा गयो भने 49% सम्म जान्छ ऑरेन्ज भयो भने अझै सिभियर हुन्छ रेड भयो भने एकदमै हाइली प्लेगराइज हुन्छ यसरी उले 8 वटा सम्म अथवा 10 वटा सम्म मिल्यो अब 12 15 वटा नै स्वाटै मिल्यो 15 वटा उसको वर्ड थियो अथवा 16 वटा थियो 16 वटा 100% मिल्यो भने रेड हुन्छ तर 16 वटा मध्ये 15 वटा मिल्यो एउटा मिलेन भने अथवा दुईटा मिलेन भने ऑरेन्ज तिर जान्छ कति वर्ड चाहिँ सिमिलरिटी इन्डेक्स भित्र पर्छ त्यो अनुसारले यसले कलरिङ गर्छ चेक गरेको डकुमेन्टमा त्यो मैले अहिले देखाउँछु यो स्लाइडलाई मैले स्किप गरे यसरी हामी घरमा बसेर
हाम्रो युजर लाइसेन्सको थ्रुबाट हामी आफ्नो डकुमेन्ट अपलोड गरेर टर्निटिनको फेसिलिटी युज गरेर संसारभरिको इन्टरनेट सोर्सेसहरू, संसारभरिको पब्लिकेसन हाउसहरू र संसारभरि रहेका डेटाबेस सेन्टरहरू, इन्टरनेसनल लाइब्रेरीहरू, अनलाइन लाइब्रेरीहरू चेक गरेर हाम्रो लेभल के छ त्यो खुट्याउन सक्छौँ। यो चाहिँ भारतको युजिसीको रेगुलेसन मैले यहाँ देखाउनु 2018 देखि उसले सुरु गरेको छ। त्यसैले हामी धेरै पछाडि छैनौँ। भारतले जस्ट बिफोर पेन्डेमिक, यो पेन्डेमिकभन्दा जस्ट अगाडि उसले आइथेन्टिकेट युनिभर्सिटीलाई कम्पलसरी गर्न खोजे हो। अहिले हामीले भारतको चेक गरेर भारतको हेऱ्यौँ भने भारतमा लगभग यो औँलामा गरिने युनिभर्सिटीले मात्रै कम्पलसरी गरेका छन्, धेरै छैनन्। 7-8वटा युनिभर्सिटीले मात्रै प्लेगरिजम कम्पलसरी गरेका छन् एकाडेमिक डकुमेन्टको लागि। भारतले तर युजिसीले स्ट्रङली रेकमेन्ड गरेको छ सबै युनिभर्सिटीले यो अपनाउनुपर्छ, नत्र भने फन्डिङमा हामी कटौती गर्छौँ भनेर युजिसीको गाइडलाइन छ। तर हाम्रो यहाँ युजिसीले चाहिँ यो कुरामा अगाडि बढेको छैन। उहाँहरूले पनि पर्चेज गर्नुभएको छ, त्यो हामीले सुनेका छौँ, देखेका छौँ, तर त्यो रुलहरू हामीले आएको छैनौँ। विश्वविद्यालयले सबभन्दा पहिले एकाडेमिक काउन्सिलबाट यसको रेगुलेसन कमसेकम अहिले बनाएको छ। यसमा भारतको लेभल हेर्यो भने 0 लेभल उसले अप टु 10% राखेको छ। 0 लेभल भनेको हाइली स्ट्यान्डर्ड भनौँ न, माइनर सिमिल्यारिटी नो पेनल्टी। अप टु 10% हो भने हामीले सजाय दिनु पर्दैन, इट्स ओके भन्ने भयो। लेभल 1 मा गयौँ भने 10 भन्दा माथि 40 भन्दा तल भनेको छ। यस्ता खालका डकुमेन्टलाई उसले सजाय दिनुपर्छ है भन्छ। के सजाय भन्दा सच स्टुडेन्ट अर फ्याकल्टी shall be asked to submit a revised script। यसलाई सपारेर प्याराफ्रेज गरेर राम्रोसँग फेरि सबमिट गर्नु पर्यो भनेर दिन्छौँ। विदिन अ पिरियड, विदिन अ फिक्स पिरियड अफ टाइम, यति समयभित्र सपारेर यसलाई सबमिट गर्नु पर्यो भनेर डेडलाइन समेत त्यो दिनुपर्छ भन्छ। 10 to 14 लाई 40 लाई 40 देखि 60 सम्म भएकोलाई के भन्छ भारतको युजिसीले? सच स्टुडेन्ट shall be debarred from submitting a revised script for a period of 1 year। तिनीहरूले बढ्ता नै चोरी गर्यो, 40% भन्दा माथि 60% सम्म गयो, त्यस्ता स्टुडेन्टहरूलाई रिपोर्ट मात्रै सुनाइन्छ। अब तिमीले 1 वर्षसम्म थेसिस अथवा रिसर्च पेपर सबमिट गर्न पाउँदैनौ भनेर डिबार्ड गरिदिने, पनिस दिने हो। सर्टेन पिरियडको लागि पनिस दिने, त्यतिसम्म लर्न गर्नुहोस् भनेर पनिस गर्ने, यो भन्छ। त्यस्तै लेभल 3 मा चाहिँ निकै इम्पोर्टेन्ट छ यो। लेभल 3 मा हामीले पनि एकाडेमिक काउन्सिलले राख्नुपर्छ भनेर भनेका छौँ, त्यो म पछि सेयर गर्छु। एबभ 60%, 60% भन्दा माथि गयो भने के गर्ने भन्दा टेम्परेचर उपेन्द्रजी यसको टेम्परेचर घटाइदिनु, चिसो बनाइदिनु। लेभल 3 मा चाहिँ सिमिलरिटी एबभ 60%, सच स्टुडेन्ट रजिस्ट्रेसन फर द्याट प्रोग्राम स्याल बी क्यान्सल्ड। यति धेरै हाइली प्रेगराइज भएकोलाई विश्वविद्यालयले कडा किसिमले डिल गर्नुपर्छ, त्यो विश्वविद्यालयको रजिस्ट्रेसनै क्यान्सल गर्नुपर्छ भन्छ। यो भारतको युजिसी रेगुलेसन 2018 मैले यहाँहरुनिर सर म्याडमनिर सेयर गरेँ। त्यसैले यो एक खालको किडन्यापिङ नै हो, सजायको लेभल पनि अलिकति हाई नै गरेको देखिन्छ। अब म एकचोटि भर्चुअल टुलमा जान खोजेँ। यो मैले हामीले डिन अफिसले युज गरिरहेको, अहिले त मैले स्क्रिनसटै राखेँ। अब म इन्टरनेटमा जान्छु। यसरी हामीले हाम्रो अफिसियल आइडी को थ्रुबाट मात्रै पस्न सक्छौँ र हाम्रो हरेक कलेजमा क्याम्पस चिफ सर म्याडमहरुसँग, हाम्रा फ्याकल्टीहरुसँग, हाम्रो एडमिनहरुसँग अफिसियल आइडी छ, आफ्नो आफ्नो डोमेनमा भएको आइडी छ। त्यसैले त्यही आइडी थ्रुबाट हामीले प्लेगरिजम को युजर आइडी, त्यही आइडी थ्रुबाट भित्र हामी पस्न सक्छौँ, अदरवाइज हामी पस्न सक्दैनौँ। मैले यो सेयर गरेँ र म एकैचोटि यो स्लाइड सेयरलाई स्टप गरेर म इन्टरनेटमा गएर देखाउन अहिले केही कुरा म देखाउँछु। स्क्रिन स्पटलाइटमा गएको रहेछ, स्क्रिन मेरो हटाइदिनु पर्छ होला उपेन्द्रजी। स्पटलाइट, रिमुभ स्पटलाइट, ओके। म इन्टरनेटमा त्यो अघि मैले देखाएको जस्तै इन्टरनेट मैले खोलेँ र पासवर्ड मैले राखेँ। त्यसपछि मैले क्लिक गरिसकेपछि म त्यो पेजमा भनेको डिन अफिसको एथेन्टिकेटको पेजमा म गएँ र त्यही पेजै म एकैचोटि सर म्याडमलाई यहाँनिर सेयर गरेर देखाउन खोजेँ। त्यो पेज मैले देखाएँ। ओके, यो होइन, सरी, इन्टरनेट मैले खोलेको कहाँ छ?
हजुर मैले देखाएँ। ओके, मैले यहाँनिर देखाएँ। यहाँनिर हामी सबैले यहाँ हेऱ्यौँ भने यहाँ साइडमा वेलकम भनेर यहाँ मेरो नाम लेखिएको छ भनेको यो IUST को डिनको भनौँ न त्यही लाइसेन्स मैले पाएको, त्यो लाइसेन्सलाई वेलकम गर्यो। यहाँ लगआउट साइडमा छ। त्यसपछि हेल्प छ, हेल्पबाट हामी धेरै कुरा पढ्न सक्छौँ। त्यसपछि यहाँ फोल्डरहरू छ, माई फोल्डर्स। मैले एउटा फोल्डर जर्नल आर्टिकलको यहाँ बनाएको छु। त्यस्तै ट्र्यास फोल्डर भन्ने पनि छ र केही आर्टिकलहरूको मैले प्लेगरिजम चेक गरेर यहाँहरूसँग सेयर गर्नको लागि भनेर अलरेडी मैले यहाँ अगाडि राखेको छु। यहाँ देखिन्छ 1 नम्बरमा मास्टर्स डेजिटेसन लेखिएको छ, 2 नम्बरमा एउटा आर्टिकलको टाइटलै लेखिएको छ, 3 नम्बरमा PhD थेसिस छ, 4 नम्बरमा PhD थेसिस छ र यो चेक गर्दाखेरि आएको प्लेगरिजमको लेभल पनि यहाँ देखिएको छ। त्यस्तै यहाँ प्रोसेस कहिले गरेको, आज बिहान मैले 2 अगस्तमा गरेको थिएँ यो दुईटा चाहिँ। त्यसपछि यो 24 अलिकति अगाडिको भयो, 1 हप्ता अगाडिको भयो। यहाँनिर अब काम सकिसकेपछि यसलाई ट्र्यास गरेर राख्ने लगायत उसको डिटेलमा हेर्ने त्यो कुराहरू गर्न सकिन्छ। त्यसको लागि मैले एउटा कुनै सबभन्दा पहिले तलैबाट भनौँ यही PhD थेसिसलाई क्लिक गरेँ। 9% भनेर देखाएको छ। यो चाहिँ नि IUST मा सबमिट भएको PhD थेसिस हो, जुन PhD थेसिस चाहिँ फाइनल भाइभाको प्रोसेसमा गएको छ र अहिले हामीले अबदेखि IUST को PhD थेसिसहरू प्लेगरिजम चेक गर्नेमा हामीले राखेको छौँ। त्यो हामीले डिसिजन गरिसकेको छौँ। सबै PhD थेसिसलाई यहाँनिर सबमिट भइसकेपछि दिन अफिसमा आइसकेपछि सबभन्दा पहिले हामी यो सफ्टवेयरबाट चेक गर्नेछौँ। त्यस पछाडि मात्रै हामी यसलाई फर्दर फर्मेट चेकिङ अथवा अरू प्रोसेसिङमा लानेछौँ। सबभन्दा पहिले त्यो नै गर्नेछौँ। यो चाहिँ हामीले केही पास्ट डकुमेन्टहरू पनि गरेर त्यसबाट लर्न गर्नको लागि, प्रोसेस लर्न गर्नको लागि त्यो पनि हामी गरिरहेको छौँ र सम्पूर्ण PhD थेसिस IUST बाट भइसकेका PhD थेसिसहरू कस्ता रहेछन् त पहिले त्यो गरेर डेटाबेसमा हामी राख्ने र इन्टर्नल गाइडलाइनहरू बनाउने क्रममा छौँ। यसमा मैले देखाएँ यो PhD थेसिसलाई चेक गर्दाखेरि 9% मात्र देखियो। यसको मतलब यसलाई राम्रो राइटअप भएको हामीले पायौँ। तर 9% पनि कहाँबाट छन् त भनेर हरेकको डिटेल हेर्न सकिन्छ। जस्तै यहाँ लेखेको छ इन्टरनेटबाट यो साइटबाट, यहाँ साइटै छ, यहाँ यो साइटबाट छ केही वर्डहरू 686 वर्ड्सहरू छ जुन 2% मा पर्छ। त्यस्तै अर्को साइटबाट 1%, अर्को साइटबाट इन्टरनेट नै देखिन्छ है। र एउटा यहाँनिर पेपर पनि देखिन्छ, थोरै पेपरमा केही लाइनहरू होला, 173 वर्ड्स भनेर देखिन्छ। यसरी कहाँबाट कति छ, कति प्रतिशत कुन ठाउँबाट छ, त्यो ठाउँमा गएर यहाँ क्लिक गर्ने बित्तिकै त्यो ठाउँमा हेर्न सकिन्छ। यहाँ डकुमेन्टमा कुन ठाउँ हो त्यो र त्यो ठाउँ इन्टरनेसनली कहाँ पब्लिस भएको छ, कहाँ डकुमेन्टमा छ, यसरी हामी सबै डिटेल हेर्न सक्छौँ र हाम्रा विद्यार्थीहरूले, हाम्रा फ्याकल्टीहरूले यसरी थाहा पाउनुभयो यो ठाउँमा यसरी गएको छ भनेर थाहा पाउनुभयो भने हाम्रो राइटअप सुध्रिन्छ, हाम्रो स्ट्यान्डर्ड बढ्छ। त्यसैले हामीले हाम्रा एकाडेमिक डकुमेन्टहरूलाई गर्नुपर्छ भनेर त्यो रिक्वेस्ट गरेका हौँ। म अब यसपछि फेरि अगाडिको उसमा गएँ। यसरी चेक गर्नुभन्दा अगाडि यहाँ मैले यो दोस्रो पनि देखाउन खोजेँ। यो चाहिँ 86% भनेर आएको छ। यसको कारण के हो त्यो कुरा मैले देखाउन खोज्छु। त्यसपछि म सेटिङमा जान्छु। कारण के हो भने यो जर्नल पब्लिस जर्नल हो र यो जर्नल जहाँ पब्लिस भएको छ त्यो पब्लिस भएको ठाउँलाई पनि, त्यसलाई पनि हामीले अहिले त्यो आर्टिकल राख्दा उसले त्यो पब्लिस भएको ठाउँलाई पनि चेक गर्यो। त्यसैले हामीले जहाँ पब्लिस भएको छ त्यो ठाउँको वेब पेजलाई अथवा त्यो ठाउँको DOI-लाई त्यसलाई चाहिँ चेक नगर है भनेर फिल्टर राख्नुपर्ने रहेछ। यसलाई फिल्टर राखिदियो भने चाहिँ यो 12% मा आउँछ। फिल्टर नराखिदियो भने त्यही नै जर्नल, उसको जर्नल हो, उसको आर्टिकल हामीले पाएको थियौँ। त्यो आर्टिकललाई हामीले चेक गर्दाखेरि कतैतिर अलरेडी पब्लिस भइसकेको थियो। त्यो पब्लिस भएको ठाउँ नै उसले झ्याप्पै देख्दाखेरि हाम्रो क्राइटेरियामा बस्दाखेरि उसको 86% चाहिँ प्लेगराइज देखियो। यसको डिटेल हामी हेर्न सक्छौँ। यसैमा हामी क्लिक गरौँ न। यो हाम्रो जिस्टकै एउटा पब्लिस पेपर हो र जिस्टकै वेब पेजमा गएर उसले चेक गर्यो। जिस्टकै वेब पेजमा त्यो पेपर चेक गरेपछि जिस्टकै त्यही पब्लिस भइसकेको वेब पेजमा अलरेडी छँदैछ। त्यो चेक गर्दाखेरि त्यो भ्याट देखियो। देखिसकेपछि क्रस रेफरेन्समा आयो टोटली 74%।
भनेको हामीले फिल्टर राखेको रहेनछौँ। मैले एक्जाम्पल देखाउनु खोजेँ, मैले फिल्टर राखेर देखाउँछु। फिल्टर राख्ने बित्तिकै 74% रिड्युस हुन्छ, 12% मा आउँछ है। जस्तै अब त्यो बाहेक अन्य कलरको छ नि, यो अन्य कलरको देखिएको चाहिँ प्लेगराइज हो। यो सिस्टमले चाहिँ प्लेगराइज भन्यो। यो हिन्डावीको पनि एउटा पेपर रहेछ, यहाँ 32 वर्ड्स मात्रै छ, 2-3 सेन्टेन्स होला, त्यो प्लेगराइज भएको भनेर भन्यो। यसरी हामी हरेक डकुमेन्टहरूको डिटेलमा हेर्न सक्दो रहेछौँ। अब म सेटिङमा गएँ, कसरी चेक गर्ने त? अब कलेजमा हामी पठाउँछौँ, सर म्याडमले डकुमेन्टको नेचर अनुसारले चेक गर्नु पर्यो, कार्यविधि पनि यहाँबाट पठाइन्छ, तर प्र्याक्टिस जबसम्म धेरै गरिँदैन तबसम्म हामी चेक गर्न सक्दैनौँ। अब यो सेटिङमा यहाँहरू सबभन्दा पहिले जानुपर्छ। कुनै पनि डकुमेन्ट पहिले यहाँनिर माई फोल्डरमा ल्याएर राख्ने, चेक गर्ने डकुमेन्टलाई माई फोल्डरमा राख्ने, त्यसपछि अपलोड गर्नुभन्दा पहिले, अपलोड भनेको इथेन्टिकेटमा अपलोड गर्नुभन्दा पहिले हामीले सेटिङमा जाने। अब त्यो डकुमेन्टमा हामीले जस्तै मैले यहाँनिर एक्सक्लुड कोट्स, कोटेसनहरूलाई एक्सक्लुड गर, इन्क्लुड गर भने यसलाई आउट गरिदियो भने इन्क्लुड गर्छ उसले, कोटेसन पनि चेक गर्छ मान्छ उसले। तर कोटेसन त प्लेगराइज होइन, रेफरेन्स त प्लेगराइज होइन, रेफरेन्सलाई पनि नचेक गर भन्यौँ, फ्रेजलाई पनि चेक नगर भन्यौँ। त्यस्तै स्मल म्याचेस भनेको त्यही सानो सानो वर्डहरू कतिवटा वर्डसम्म सक्सेसिभ जाँदाखेरि चेक गर्ने त भन्दा यहाँ हामीले 10 राखेको छौँ। खास गरी थेसिसहरूको लागि 10 राख्ने गरिन्छ र हाम्रो कार्यविधिमा पनि थेसिसहरूको लागि 10 छ। रिसर्च आर्टिकलको लागि 10 बाट 9 अथवा 8 जति घटाउन सक्यो त्यति राम्रो हो। त्यो घटाउनलाई हामीले जस्तै डिन अफिसले हामीले हाम्रो स्ट्यान्डर्ड अनुसार हामी आफ्नो कार्यविधि बनाउन सक्छौँ। 10 भन्दा बढ्ता बनाउन सक्दैन। 10 भन्दा घटाएर हामी PhD को लागि 9, मास्टर थेसिसको लागि 10 अथवा भनौँ रिसर्च आर्टिकलको लागि 6, 7 यस्तो हामी बनाउन सक्छौँ। र हरेक कलेजहरुमा पनि भएको पब्लिकेसन्सहरु आफ्नो जुन हुन्छ जर्नलहरु, त्यो जर्नलको स्ट्यान्डर्ड गर्नको लागि अप्पर लिमिट चाहिँ हामीले मान्नै पर्यो। त्यो भित्र रहेर अझै त्यसलाई राम्रो गर्नको लागि हामी आफ्नो एकाडेमिक्स आफू डिसाइड गर्न सक्छौँ। obviously एकाडेमिक राइट सबैसँग हुन्छ। त्यसैले यहाँ अहिले 10 राखेको छ, यहाँनिर त्यो शेयर गरे। अब एक्सक्लुड स्मल सोर्सेस यसलाई चाहिँ छोड्दियो। स्मल सोर्सेस सानसानो वेबसाइटहरु, सानसानो इन्फर्मेसनहरुलाई पनि चेक गर्न त, किनभने हाम्रा विद्यार्थीहरु सबभन्दा बढ्ता चाहिँ इन्टरनेटको जुन पनि अफिसियल होस् अनअफिसियल होस् त्यो पेजबाट कपी पेस्ट गरेर बढ्ता चेक लिन्छन्। त्यसैले त्यसलाई पनि चेक गर्नुपर्छ भनेर स्मल सोर्सेसलाई हामीले मैले यहाँ टिक नगरिकन यस्तो छोडे, चेक गरोस् भनेर होस् भनेर। र यो लिमिट सोर्सेस टु दिस रिपोजिटरीज क्रस रेफरेन्स चेक गर, सबै ठाउँमा इन्टरनेट चेक गर, पब्लिकेसन चेक गर, सबै ठाउँमा चेक गर है भनेर सबै ठाउँको चेक गर्नको लागि हामीले यो राख्यौं। यो त हामीले उसलाई अर्डर गर्यौं, यस्तो यस्तो कुरालाई इन्क्लुड गर, यस्तो यस्तो कुरालाई इन्क्लुड नगर भनेर। अब यहाँ सेकेन्ड जुन छ नि रिपोर्ट फिल्टर, यो इम्पोर्टेन्ट हुन्छ। यो रिपोर्ट फिल्टरमा गएर अब कुन कुन वेबसाइटलाई कुन कुन पेपरमा चेक नगर, त्यसको त्यसले सबमिट गरेको उसको पेपर उसकै पेपरसँग चेक गरिदिनु त भएन। उसको पेपर पनि त कतै पब्लिस भएर बसिसकेको हुन्छ। त्यो पब्लिस भएर बसिसकेको पेपर त हुन त चेक गर्नुपर्ने हुँदैन। तर पनि अहिले हामीले हाम्रो फ्याकल्टीहरुले पब्लिस भएकोहरु चेक गरेर हामी राख्ने, चेक गरेर स्ट्यान्डर्ड हेर्ने, त्यो अनुसारले नियम बनाउने भन्ने सोच्ने हो भने हामीले त्यस्तो एक्सरसाइजको लागि पब्लिस भएको ठाउँलाई एक्सक्लुड गरेर राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर त्यो वेबसाइट, जस्तै यहाँनिर नेप्जोल अघि मैले जुन पेपर देखाएको थिएँ नि, त्यो पेपर चाहिँ अलरेडी पब्लिस छ, नेप्जोलको यो एड्रेसमा त्यो पेपर छ। त्यो हामीले यहाँनिर एड युआरएल गरिदियौँ भने अब उसले यो यहाँनिर भएको यो युआरएलमा भएको जर्नललाई, जर्नल आर्टिकललाई उसले एक्सक्लुड गर्छ, उसले त्यो चेक गर्दैन। त्यसले जता जता हामीले चेक नगर्ने खालको हुन्छ त्यता त्यता हामी अराउन सक्छौँ, त्यता त्यता हामी त्यसलाई एक्सक्लुड गराउन सक्छौँ। यसरी यो सेटिङ एकदमै इम्पोर्टेन्ट हो। सेटिङको यो सेटिङको यो फर्स्ट फोल्डर अप्सन्स, पछाडि रिपोर्ट फिल्टर छ। रिपोर्ट फिल्टरमा हामीले वेबसाइट कुनै वेबसाइटलाई इन्क्लुड एक्सक्लुड गराउनु पर्यो भने, खास गरी एक्सक्लुड गराउनु पर्यो भने त्यो कुरा यहाँ हामीले जति पनि वेबसाइट एड गर्न सक्छौँ। यहाँ मैले एउटा मात्रै एड गरेँ, फेरि अर्को एड गर्न हामी सक्छौँ, त्यता त्यता नहेर भन्न सक्छौँ। त्यस्तै फ्रेज एक्सक्लुजनहरु, फ्रेजहरु के हुन्छ भने नि हाम्रो साइन्समा भन्दा पनि अब ह्युम्यानिटिजमा अथवा फ्याकल्टिज अरू म्यानेजमेन्टहरुतिर, इभन मेडिकल साइन्सतिर चाहिँ आफ्नो युनिक टाइपको फ्रेजहरु हुन्छ। त्यस्ता खालका फ्रेजेसहरु चाहिँ सम्बन्धित विषय समितिले अथवा सम्बन्धित कलेजले त्यो डिसिप्लिनले चाहिँ यो फ्रेजेसहरु हाम्रोमा रिपिटेडली आउँछ है, त्यसलाई काउन्ट गर्नु हुँदैन है भनेर त्यो फ्रेजेसहरुको फोल्डरै बनाएर यहाँ राख्नुपर्ने हुन्छ।
त्यो खास गरी हाम्रो साइन्सको डिसिप्लिनमा जस्तै फिजिक्समा त्यस्ता खालका फ्रेजेसहरूको स्ट्यान्डर्डै छ। नेचर इन्डेक्सले स्ट्यान्डर्ड फ्रेजेस भनेर लगभग 3000 भन्दा बढ्ता फ्रेजेसको चाहिँ फ्रेजहरूलाई फोल्डरमै राखिदिएको छ। हरेक डिसिप्लिनको त्यो हुन्छ। त्यो डिसिप्लिन अनुसारले हामी त्यसलाई फ्रेजलाई काउन्ट नगर भनेर अराउन सक्छौँ। हरेक पब्लिसिङ हाउसले त्यो कुरा केयर गर्नुपर्ने हुन्छ। त्यसैले यो सबभन्दा मेजर त यो फोल्डर अप्सन्स भयो। मेजर त हाम्रो यो फोल्डर अप्सन्स भयो। हामीले यो कुरा कोटलाई एक्सक्लुड गर्नेदेखि लिएर 4 वटा एक्सक्लुड र जर्नल आर्टिकलहरू सबै इन्क्लुड त्यो गर्नु पर्यो र त्यही नै जर्नल हो उहिलेलाई चेक गर्ने खालको स्थिति नहोस् भन्नको लागि त्यो कतै पब्लिस भएको छ, त्यसको कुनै पार्ट पब्लिस भएको छ, त्यो कुरा पहिले नै डिक्लेयर भएको छ भने त्यो कुरालाई एड्रेस गरेर चेक गर्नुपर्ने हुन्छ। खास गरी किताबको हकमा पनि यो आउँछ। किताबहरू कतिपय किताबहरू एक्नोलेज गरेर यो सेक्सन चाहिँ यताबाट यसले लेखेको भने हुन्छ, यो ठाउँमा पब्लिस भएको भने हुन्छ। खास गरी मल्टिपल अथरहरूले लेखेको बुक च्याप्टरहरूमा चाहिँ त्यो कुराहरू आउँछ र यसको लागि चाहिँ स्प्रिङ्गरको एउटा स्ट्रङ गाइडलाइन छ। स्प्रिङ्गरले बुक च्याप्टरको लागि गाइडलाइन बनाएको छ। यो कुरा मैले सेयर गरेँ र म अब यसैमा यही वेब पेजमा हामीले लाइसेन्स कलेजहरूमा पठाइसकेपछि कलेजहरूलाई मेरो सबभन्दा पहिलो सुझाव चाहिँ त्यो कलेजमा हाम्रा फ्याकल्टीहरूबाट भए गरेको अथवा पब्लिस भएको आर्टिकलहरू अथवा पिएचडी को डकुमेन्टहरू भोलिन्टियरी कसले चेक गर्न चाहनुहुन्छ भोलिन्टियरी कल गरेर कन्ट्याक्टबाट नै कल गरेर मागेर त्यो चेक गरेर एकचोटि प्र्याक्टिस गर्ने र डेटाबेस पनि बनाएर राख्ने आफ्नो कलेजका फ्याकल्टीहरूले गर्नुभएको स्तरीय कामहरू। त्यसबाट दुईटा कुरा थाहा हुन्छ। एउटा कुरा हामीलाई एडमिनलाई प्र्याक्टिस हुन्छ। धेरैको गर्नु पर्दैन, 8-10 वटाको त हामीले गरेर राख्नुपर्छ। विभिन्न खालका डकुमेन्ट एउटा 2-3 वटा पिएचडी थेसिस, 2-3 वटा हाई र्याङ्क जर्नलमा पब्लिस भएको, 2-3 वटा मोडरेट र्याङ्कमा नेपालमै पब्लिस भएकोहरू त्यसरी गरेर राख्नुपर्छ। प्र्याक्टिस पनि हुन्छ र हामीले आफ्नो स्तर पनि थाहा हुन्छ। र सबभन्दा म हम्बली रिक्वेस्ट के गर्छु भने हामीलाई हाम्रो स्तर थाहा हुनु, मलाई मेरो राइटअप कस्तो थाहा हुनु भन्ने कुरा कसैले बताइदियो भने त्यसप्रति त म धेरै थ्याङ्कफुल हुन्छु। किनभने हामीले आफूलाई जज गर्नै सकेको छैन। जज गर्न बहुत गाह्रो पनि छ है। हामी एकैचोटि इन्टरनेसनलमा अथवा नेसनलमा आर्टिकलहरू पठाउँछौँ, चेकिङहरू हुँदैन। चेकिङको क्रम चाहिँ अहिले भर्खरै सुरु भएको 1-2 वर्ष 3 वर्ष भयो, इभन इन्टरनेसनल जर्नलमा पनि। त्यसैले हामीले हाम्रो राइटअपलाई सुधार्ने मौका अथवा हामीले आफ्नो राइटअपलाई आँक्ने मौका नै पाएका छैन। र अब त सबै पब्लिसिङ हाउसले प्लेगरिजम सफ्टवेयर राखेको छ। हाम्रो जिस्ट जर्नलले पनि प्लेगरिजम सफ्टवेयर राखेको छ। सेन्ट्रल डिपार्टमेन्टको जर्नलहरूले पनि प्लेगरिजम सफ्टवेयर अप्लाई गर्नुहुन्छ र आङ्गिक कलेजमा भएका जर्नलहरूले पनि प्लेगरिजम सफ्टवेयरबाट क्लियर भइसकेपछि मात्रै रेफ्रीहरूनि र अथवा एडिटरहरूनि र पठाउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो विश्वविद्यालयको स्ट्यान्डर्डमा, विश्वविद्यालयको स्ट्रेन्थमा ठुलो प्रभाव पर्छ। मैले सबै सर म्याडमलाई यो कुरामा सबैले कलेक्टिभली सहयोग गरौँ भनेर अनुरोध गरेँ। र मेरो केही अन्तिम स्लाइडहरू छन्, म फेरि स्लाइड सोमा गएँ इन्टरनेटबाट हटेर र त्यसपछि हामी छलफललाई अगाडि बढाउँछौँ। केही स्लाइडहरू छ, त्यो स्लाइड मात्रै म देखाउने मात्रै गर्छु। अब म थोरै बोल्छु। यो हामीले एक्सप्लेन गरिसक्यौँ। यो चाहिँ नै गर्नुपर्छ होला। हाम्रो फाइलको रिक्वायरमेन्ट यो एथेन्टिकेट सफ्टवेयरमा यस्तो रीति छ। हामीले 100 मेगाबाइटसम्मको फाइलहरू अपलोड गर्न सक्छौँ। कुनै पिएचडी थेसिस आर्टिकल 100 मेगाबाइट एमबी भने धेरै ठुलो हो। लेन्थ कति त भन्दा 800 पेजसम्म असाध्यै ठुल्ठुला थेसिसहरू पनि हामी एउटा डकुमेन्ट भनेर अपलोड गर्न सक्छौँ। अब यो रेकमेन्डेड चाहिँ के हो भने ओभियसली यो रिसर्च आर्टिकलहरूमा अथवा जर्नलहरूमा ओभियसली हुने गर्छ। एउटा सेन्टेन्समा चाहिँ वर्ड्सहरू 20 वर्ड्स हुनुपर्छ है भन्छ, 20 वर्ड्स। तर हामीले जेनरली हाम्रो डकुमेन्टहरूमा हेऱ्यौँ भने, खास गरी पिएचडी थेसिस भनौँ, मास्टर थेसिस हेऱ्यौँ भने इन्ट्रोडक्सन सेक्सनमा चाहिँ साना वर्ड हुन्छन्। इन्ट्रोडक्सनबाट हामी जब चाहिँ अर्को नेक्स्ट च्याप्टरमा आउँछौँ नि, लिटरेचर रिभ्यूमा आउँछौँ, मेथड्समा आउँछौँ, सेन्टेन्स अलिकति ठुलो हुँदै जान्छ जेनरल स्किम चाहिँ। र रिजल्ट एन्ड डिस्कसनमा जाँदा इन्टरप्रिटेसन पार्टमा जाँदा सेन्टेन्स अलि लामो हुन्छ। त्यसै हुन चेक गर्नुपर्ने पनि सबभन्दा धेरै त रिजल्ट एन्ड डिस्कसन नै हो, इन्टरप्रिटेसन पार्ट नै हो। जहाँ आफ्नो कुरा राखिन्छ, आफ्नो भनाइ गरिन्छ, त्यहाँ चेक गर्नुपर्ने हो। त्यसैले वर्ड्सहरूको गठन पनि ठुल्ठुलो हुनुपर्छ है, चेकको लागि फेभरेबल हुन्छ भन्छ।
किनभने हामीले 10 वर्ड सक्सेसिभ आफै राखेको छौँ। फाइल मस्ट नट एक्सिड 2 MB अफ र टेक्स्ट। टोटल फाइल त 100 MB भयो हुन्छ, तर त्यहाँ लेखिएका टेक्स्टहरू लेखौटहरू मात्रै 2 MB। 2 MB भने धेरै नै हो लेखौटको लागि, चित्र भएर यति बन्ने हो। जिप फाइल पनि हामी एकैचोटि हाल्न सक्छौँ। 100 वटा थेसिसलाई एउटै फोल्डरमा बनाएर पनि हामी चेक गराउन सक्छौँ। भले 1 दिन लाग्ला, 10 घण्टा 12 घण्टा लाग्ला, उसले 100 वटा थेसिस एकैचोटि चेक गरेर 100 वटाकै सेपरेट रिजल्ट ल्याउँछ। फाइलको फर्मेट के? जुन पनि फर्मेट, वर्डको फाइल पनि हुन्छ, टेक्स्ट हुन्छ, लाटेक्स फाइलहरू हुन्छ, PDF फाइल हुन्छ, जुन पनि फाइल, इभन RTF फाइल पनि हुन्छ, ODT, एप्पल युज गर्नेहरूलाई थाहा छ ODT फाइल, ओपन अफिस फाइलहरू, जुन पनि फर्मेटको फाइल मोस्टली हामीले प्रयोग गरेर नै हामी चेक गर्न सक्छौँ। ओके, यो हामीले गरिसक्यौँ, यो पनि हामीले डिस्कस गरिसक्यौँ। यो मैले यदि इन्टरनेट डिस्कनेक्ट भयो, इन्टरनेटमा जान सकिनँ, स्लो भयो भने देखाउनको लागि भनेर केही एक्जाम्पल राखेको थिएँ। ओके, यो म छलफल गर्न खोजेँ। यो चाहिँ हाम्रो एउटा IUST-मा अलरेडी अवार्ड गरिसकेको PhD थेसिस हो केही वर्ष अगाडि। त्यो PhD थेसिसमा इन्ट्रोडक्सन भन्दा माथिको सबैलाई हटाउँदाखेरि र रेफरेन्सलाई हटाउँदाखेरि बिचको पेज चाहिँ 217 थियो। 217 पेजको थेसिस हो। त्यो थेसिसमा हामीले सबभन्दा पहिले त यो 10 वटा सक्सेसिभ वर्ड राखेर चेक गरौँ भनेर हामीले चेक गरौँ। 10 वटा सक्सेसिभ वर्ड राख्यौँ, यो पोइन्ट चाहिँ 10 वटाको लागि भयो। 10 वटा राख्दाखेरि प्लेगरिजम लेभल आयो 20% न अलिकति बढ्ता आयो, 21 जति आएको छ, 21 पोइन्ट कति आएको छ। 10 वटा वर्डबाट घटाएर 8 वटा राख्यौँ। 8 वटा सक्सेसिभलाई समात भनेर चेक गर भनेर 8 वटा राख्दाखेरि ड्रामेटिकली 30% भन्दा माथि गयो। अब 6 वटा राख्यौँ। 6 वटा राख्दाखेरि 40% भन्दा माथि गयो। 4 वटा राख्दाखेरि 67% गयो। यसैले हामीले सक्सेसिभ वर्डहरू सानो राख्ने भनेको त त्यस्ता सक्सेसिभ वर्डहरू त जुन हुन्छ नि, सब्जेक्ट, अब्जेक्ट, भर्ब, एक्जुलेरी भर्ब, यिनीहरू त 4 वटा भइहाल्यो नि। त्यो खालको सिमिलारिटी त हरेक सेन्टेन्समा समातिन्छ। त्यसैले 4 भनेको चाहिँ कहीँ पनि कुनै संसारको नेचर इन्डेक्सले पनि 6 अथवा 7 उनले गर्छ। त्यो पनि आर्टिकलको साइज हेरेर गर्दो रहेछ नेचर इन्डेक्स जर्नलमा। र जेनरली चाहिँ जर्नलहरू हेऱ्यो भने चाहिँ 7, 8, 9मा देखिन्छ। थेसिसहरू हेऱ्यो भने 9, 10, 11, 12 सम्म देखिन्छ। र हामीले त्रिभुवन विश्वविद्यालयले डकुमेन्टको हकमा, डकुमेन्ट भनेको एकाडेमिक डिग्रीको लागि भने थेसिसहरू हो, डेजर्टेसनहरू हो, त्यसको हकमा चाहिँ 10 भनेर रेकमेन्ड गरेको छ। 10 वटा सक्सेसिभ वर्ड भयो भने 10 वटा हामीले बढायौँ पनि, 12 राख्दाखेरि पनि लगभग त्यति घटेन। यसको मतलब 10 स्ट्यान्डर्ड रहेछ। यहाँ हेरौँ न, मैले एउटा फिटिङ पनि गरेको थिएँ, पोलिनोमियल फिट गरेको थिएँ। पोलिनोमियल फिटको तल एक खालको मिनिमा जस्तो आयो, 12 मा आयो, तर पनि स्टार्ट चाहिँ मिनिमा 10 बाट हुन्छ। यसको मतलब 10 लाई हामी स्ट्यान्डर्ड मान्न सक्छौँ। यसरी हामी हाम्रो पनि कलेजहरुमा पनि भएको डकुमेन्टहरुलाई यो सक्सेसिभ वर्ड काउन्टलाई प्ले गरेर हेर्यौं भने हाम्रो एक्सपिरियन्स, हाम्रो अनुभव बढ्छ। हामीले त के हो भने एउटा कडा आधार बनाएर राखेर ल अब यति उत्रिनै पर्छ नत्र पनि हुँदैन भन्न पनि भएन। हामीले त हाम्रो जुन लेखौट छ नि त्यो लेखौटलाई कसरी इम्प्रुभ गर्ने भन्ने खालको आधार तय गर्नु पर्यो। इम्प्रुभ गराउनलाई 10 वटाबाट 9 मा जाने, 2 वर्ष 3 वर्ष पछाडी 9 बाट 8 मा जाने होला, जर्नलको स्ट्यान्डर्डमा पुगाउने, खास गरी थेसिस राइटिङलाई पनि त्यो कुरा क्रमशः हामीले गर्नुपर्ने हुन्छ। असाध्यै कडा आधार सुरुमै भइदियो भने धेरै नै प्रब्लमहरु पनि आउँछ, खास गरी प्रोसेसिङमा। त्यस्तै यो अहिलेको हामीले यो वर्षको लागि एकाडेमिक काउन्सिलले जुन पर्चेज गरेको छ र कार्यविधिमा यो वर्षको लागि चाहिँ पीएचडी डेजर्टेसन कम्पल्सरी भनेको छ, म्यान्डेटरी भनेको छ। सबै इन्स्टिट्युटले, फ्याकल्टीले चेक गर्नै पर्छ। एमफिल डेजर्टेसन चेक गर्नै पर्छ। चेक गरिसकेपछि क्लियरेन्स सर्टिफिकेट जुन हुन्छ 20% भन्दा तल भएको त्यो सर्टिफिकेट समेत जानुपर्छ सम्बन्धित ठाउँमा। मास्टर्स थेसिसलाई चाहिँ भनेको छ डिन अफिसले डिसाइड गर्छ र भनेको छ इट्स नट म्यान्डेटरी, इट्स अप्सनल भनेको छ। कुनै डिपार्टमेन्टले सबैलाई लागू गर्नुहुन्छ भने द्याट्स भेरी गुड, र डिन अफिसले सबैले लागू गर्नुपर्छ या पर्दैन भन्ने कुरा छलफल गरेर अगाडि बढ्ने, अहिलेको पहिलो वर्षको लागि मास्टर्स थेसिसलाई म्यान्डेटरी नबनाउने भन्ने खालको रेकमेन्डेसन देखिन्छ। जस्तै रिसर्च आर्टिकल जुन हाम्रो फ्याकल्टीहरूले हामीले लेख्छौँ नि, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। हाम्रा फ्याकल्टीहरूले रिसर्च आर्टिकल लेखेर हामीलाई प्लेगियरिजम चेक नगरिकन बाहिर पठाइदियौँ, सपोज कुनै हाम्रो त्यस्तै लो र्याङ्कको जर्नलमा पब्लिस भयो र पछि त्यो त पब्लिस भइसकेपछि इन्टरनेसनली सबैले देख्छ, कसैले त्यसको प्लेगियरिजम चेक गर्न सक्छ नि।
चेक गरेर सपोज 60% भइदियो भने त्रिभुवन विश्वविद्यालयको फ्याकल्टीले पब्लिस गरेको आर्टिकल त 60% भन्दा माथि देखिएको छ, उदाहरण छ भनेर भनिदियो भने हाम्रो युनिभर्सिटीको आउटलुक के हुन्छ? त्यसैले हामीले फ्याकल्टीहरूलाई पनि म्यान्डेटरी भन्नुपर्छ। बिस्तारै यो वर्ष म्यान्डेटरी भनेको छैन, हाम्रो हरेक फ्याकल्टीको रिसर्च आर्टिकललाई आफ्नो घरभित्र रहेको डिभाइस युज गरेर प्लेजरिजम चेक गर्ने, सुधार्ने, त्यसपछि मात्रै पठाउनु, ताकि हाम्रो आउटलुक राम्रो देखियोस्। त्यस्तै हामी मिनी रिसर्च भनेर भन्छौँ, यसमा फन्डिङ पनि गरिदिन्छौँ। हामी फन्डिङ दिन्छौँ, कार्यविधिहरू छ, अनेक कैयौँ वर्षदेखि गरिरहेको छौँ। हाम्रो रिसर्च डिभिजनले होस्, डिन अफिसले होस्, कलेजेसहरूले होस्, त्यस्ता खालका फन्डिङ बेस्ड रिसर्च छ भने जति सानो ठुलो जे भए पनि त्यसलाई पनि अनिवार्य रूपले चेक गर्नुपर्छ डकुमेन्टलाई। त्यो कपी पेस्ट गरेको हुँदैन भनेर अहिले राखेको छ। यति कुरा मैले सेयर गरेँ र यो चार्जको कुरा पनि मैले एउटा स्लाइडमा राखेँ। यसको कार्यविधि भनेर डिटेलमा आउला। यो हामीले भन्दा पनि एकाडेमिक काउन्सिलबाट निर्णय भएर सम्बन्धित ठाउँबाट यो आउँछ र यो भारतको युजिसीले चार्ज गरेको भन्दा लगभग मैले त्यो हेर्दाखेरि कुनै कुनै आधा छ, कुनै कुनै चाहिँ 60% 70% सम्म छ, रिड्युस भएको छ। जस्तै भनौँ सानो आर्टिकलहरू, रिसर्च आर्टिकलहरू 50 पेजभन्दा सानो छ भने 500 रुपियाँ सर्भिस चार्ज हुने चेक गर्नलाई। त्यस्तै पिएचडी थेसिसको लागि अप टु 500 पेज, एक पेज बढ्यो भने पनि कति रुपियाँ हो, मैले 10 रुपियाँ हो कि कति हो कि 5 रुपियाँ हो, त्यस्तो खालको छ। पिएचडी थेसिसको लागि 2500 छ र भारतमा 3000 इन्डियन करेन्सी भनेर फिक्स गरेको छ, जुन युनिभर्सिटीहरूले लागू गरिरहेको छ रिसर्च प्रोजेक्टलाई, रिसर्च रिपोर्टको लागि। यसरी यो फन्ड किन रेज गरेको भन्दा यो फन्ड अर्को वर्ष कन्टिन्यू गर्नुको लागि, नत्र त एक वर्ष मात्रै लागू भयो भने त त्यो एकदमै राम्रो भएन। यसलाई त हामीले कन्टिन्युअसली हाम्रो राइटअप जबसम्म हाम्रो एकदमै राम्रो भइसक्दैन तबसम्म हामीले कन्टिन्यू गरिरहनुपर्छ। इथिकली हामी एकदमै साउन्ड भयो भने त्यस्तो खालको सबैतिर भइदियो भने त यस्तो खालको आवश्यकतै पर्दैन थियो। र राइटअपलाई इन्क्रिज गर्ने, स्किल बढाउने कुरा पनि इम्पोर्टेन्ट हो। यो कुरा मैले एक्सप्लेन गरिनँ। कसरी सर्टिफिकेट पाइन्छ, टियु सेन्ट्रल लाइब्रेरीले कस्तो सर्टिफिकेट दिन्छ, कुन फर्मेटको, डिन अफिस थ्रुबाट भएकोलाई सर्टिफिकेसनको प्रोसेस के हो, कसरी सर्टिफाई गर्छ भन्ने खालको कुराहरू हो, टेक्निकल कुरा हो। यसमा समय नखर्चौँ र सम्बन्धित ठाउँमा सर्टिफिकेट पाइसकेपछि अब डिलिट प्रोसेस पनि छ। तपाईँको डेटाबेस चेक भयो, त्यो डेटाबेसमा राखिरहने कि डिलिट गर्ने? अभियसली डिलिट गर्नुपर्छ र डकुमेन्टहरूको है। त्यो डिलिटिङ प्रोसेस पनि बनाएको, सिस्टमेटिकली बनाएको छ। थ्याङ्क यू। मैले सबैजनालाई धन्यवाद भन्दै केही जिज्ञासाहरू, केही प्रश्नहरू, जिज्ञासाहरू, प्रश्नहरू, केही कुराहरू छ भने सबैजनालाई मैले अनुरोध गरेँ आफ्नो कुरा। सर नमस्कार विन सर, एउटा एक दुईवटा कुरा सोधौँ। हजुर हेलो हजुर हजुर रामजीवनजी प्लिज। मेरो सबभन्दा पहिले सरलाई धेरै धेरै धन्यवाद, यति इलुस्ट्रेटेड एक्सप्लेनेसन दिनुभयो होइन। र मेरो दुईटा मात्रै प्रश्न छ सर यहाँ मैले जान्न खोजेको। हजुर पहिलो कुरो, जस्तै अहिलेसम्म त हामीले ग्रामरली युज गरिरहेको थियौँ होइन। हजुर अब जस्तै सरको अनुभव के छ? जस्तै ग्रामरलीले भनौँ न 20% देखायो भने एथेन्टिकेटले त्यो भ्यारी गर्छ कि त्यसैलाई मेन्टेन गर्छ? के छ सरको अनुभव? मेन्टेन गर्दैन सर। सर धन्यवाद सर। हजुर सर ग्रामरली चाहिँ प्रोक्योस्ट डेटामा मात्रै जान्छ। प्रोक्योस्टमा एल्सिबर पटक्कै छैन। प्रोक्योस्टमा स्प्रिङरको लिमिटेड पब्लिकेसन मात्रै छ। ओके ओके। त्यसो हुँदाखेरि त्यो लगभग 2 टाइम्समै जान सक्छ। ओके। अनि अर्को एउटा प्रश्न छ सर, जस्तै अब सरले अघि भन्नुभयो नि स्मल म्याथ्समा जस्तै आइओएसटीले 10 वर्डलाई फिक्स गर्यो होइन। अब आइओएसटी को एउटा स्ट्यान्डर्ड आफूले बनायो। त्यस्तै यो एथेन्टिकेट युज गर्दाखेरि गुड स्कोर सरहरूले कसलाई मान्नुहुन्छ, के मान्नु भएको छ? गुड स्कोर जस्तै एथेन्टिकेटको त उसको आफ्नो साइटमा त 1 to 5 मात्रै भन्छ उसले होइन। भने सरहरूको मतलब जस्तै हाम्रो आइओएसटीले 1 to 5 लाई नै मान्छ कि त्योभन्दा अलिकति केही चाहिँ रिलिफ दिन्छ? रिलिफ दिँदैन सर। त्यो कार्यविधि सरहरूले हामी पठाउने नै छौँ, तर हाम्रो कार्यविधिले चाहिँ सर त्यो डकुमेन्ट कता कस्तो कस्तो के पर्पसको लागि हो भन्ने किसिमले चाहिँ लेभल आउँछ सर। जस्तै अब त्यसमा मूलत क्याटेगोरी दुईटा छ सर। एउटा त
एउटा त रिसर्च डकुमेन्टहरू भयो, त्यो चाहिँ अन्डर ग्रेजुएटले पनि गर्न सक्छ, हाइली सिनियर प्रोफेसरले पनि गर्न सक्नुहुन्छ। किनभने रिसर्च भनेको कुरा सामान्य स्टुडेन्टले पनि हाई र्याङ्कमा पब्लिस गरिदिन सक्छ, That's right. अथवा हामी सिस्टमेटिक एक्सप्लोरेसन गर्ने पनि गर्न सक्छौँ। रिसर्च आर्टिकल एउटा क्याटेगोरीमा भयो र अन्य एकाडेमिक डिग्रीको लागि हुने आर्टिकल्सहरू डकुमेन्टहरू एकाडेमिक डिग्रीको लागि डिफ्रेन्ट तहहरूको PhD सम्म अर्को डकुमेन्ट भयो। दुई खालको चाहिँ हामीले कार्यविधि बनाउँछौँ र हामीले के भन्छौँ भने रिक्वेस्ट गर्छौँ हाम्रो कलेजहरूलाई अथवा हाम्रो प्रोग्रामहरूलाई, स्टुडेन्टहरूलाई रिक्वेस्ट के गर्छौँ भने त्यो कार्यविधिको अप्पर लिमिट हो यो भन्दा पनि बेटर किसिमले कस्ने काम चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट रिसर्च कमिटी भनौँ, कलेजको रिसर्च म्यानेजमेन्ट सेल भनौँ, अथवा भनौँ हामीले त्यसलाई अझै बेटर बनाउने काम, अझै त्यसलाई कस्ने स्ट्यान्डर्ड बनाउने काम चाहिँ हामीले गर्नको लागि हामी रेकमेन्ड गर्छौँ, चाहे त्यो सक्सेसिभ वर्डमा होस् वा स्मल म्याथमा होस् अथवा एक्सक्लुड गर्ने कुरामा। यो त मनोज चौधरी सरले हात उठाउनु भएको छ। धेरै क्लियर भयो। सरलाई एउटा सानो सिलसिलामा भनिहालौँ। जस्तै सरहरूले कार्यविधि अब हामी फ्याकल्टीहरूलाई भनौँ न युनिभर्सिटीले अब उपलब्ध गराउँछ होइन भने इन एक्सन योभन्दा अगाडि छापिएको वा चाहिँ पब्लिस भएका आर्टिकललाई मार्किङ गर्नलाई पनि हुन्छ कि अब कार्यविधि इम्प्लिमेन्ट गरिसकेपछिको अवस्थामा हुन्छ, के हुन्छ सर यो? सर त्यो चाहिँ नि कार्यविधि एकाडेमिक काउन्सिलमा लागू भएर परिपत्र गएको मितिदेखि आएका आर्टिकलहरूमा मात्रै हुन्छ सर। एउटा उदाहरण सरनेर प्रस्तुत गर्न चाहे, हामीले हाम्रो यो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको रिसर्च कमिटी छ नि, रिसर्च कमिटीले लगभग 10 दिन जस्तो अगाडि हामीले मिटिङ गरेर अबदेखिका हाम्रा मास्टर्स यो PhD थेसिसहरू त्यो जुन दिन मिटिङ गऱ्यौँ त्यो दिनबाट पछाडि आउने PhD थेसिसहरूलाई फर्मेट चेकिङ भन्दा पहिले हामीले त्यो PhD थेसिसको प्लेगरिजम लेभल यो नियमअनुसार चेक गर्ने, त्यसलाई क्लियर भइसकेपछि मात्रै फर्मेट चेकिङमा पठाउने भनेर निर्णय गऱ्यौँ। त्यो दिनभन्दा अगाडि आएका, एक दिन अगाडि आएकालाई पनि हामीले चाहिने पुरानै विधि अनुसारले गयौँ। त्योभन्दा पछाडि आएकाहरू छन् 3टा, तिनीहरूलाई हामी प्लेगरिजम चेकिङ गरेर अगाडि प्रोसेसमा गइरहेछौँ सर। अब विधि यस्तै छ सर। तर सरले भन्नुभयो कुरा एकदमै अहम हो। हाम्रो यो सफ्टवेयर चाहिँ विश्वविद्यालयले एउटा ट्यु सेन्ट्रल लाइब्रेरीमा भएको एउटा कोर टिमबाट त्यहाँनिर जुन चाहिने एउटा आउटरिच छ त्यहाँ सबैको लागि एभाइलेबल हुने, त्यो बाहेक भित्र एउटा स्पेसल इन्भेस्टिगेसन कोर टिम बनाउने भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्ट लेखिएको छ। त्यो कन्सेप्टले चाहिँ पास्टहरू पनि चेक गर्नुपर्ने अवस्था आइपुग्यो। केही क्लेमहरू भए भने त्यसको विधि अनुसार त्यसले त्यहाँ जान्छ होला। त्यो चाहिँ सर्टेन कोर पार्टले मात्रै जान्छ सर। भेरी एप्रिसिएटिङ सर। यो त गर्नै पर्ने कुरा हो सर, थाल्नुमा चाहिँ ऐतिहासिक र यो चाहिँ वास्तवमा ऐतिहासिक छ। युनिभर्सिटीलाई एउटा नयाँ हाइटमा लान्छ। धेरै धेरै शुभकामना। धन्यवाद। थ्याङ्क यू सर। थ्याङ्क यू सर। मनोज सर। सर नमस्ते सर। हजुर नमस्ते। राम्रो प्रेजेन्टेसन दिनुभएको सरले, धेरै धेरै धन्यवाद। अब यसमा मेरो सानो एउटा क्वेसन के छ भने जस्तै PhD थेसिस सबमिट गर्दाखेरि अब यसमा आफ्नो प्लेगरिजम आफ्नै पेपरको त धेरै भनौँ न त्यो टेबलदेखि लिएर अब कुनै कुनै कुराहरू त चेन्जै गर्न नहुने खालको हुन्छ, त्यस्तो केसलाई के गर्ने हो सर? सेल्फ प्लेगरिजम चाहिँ टेक्स्टको हकमा सेल्फ प्लेगरिजम चाहिँ प्लेगरिजम नै हो। तपाईँले आफ्नो आर्टिकलबाट पनि, मैले आफ्नो आर्टिकलबाट पनि जस्ताको जस्तै सेन्टेन्स लेखेँ, मैले साइड गरे पनि मैले लेख्न पाउँदिनँ। त्यसलाई मैले पहिले त्यो सेन्टेन्सलाई डाइजेस्ट गर्नु पर्यो, पेटभित्र हाल्नु पर्यो, अनि पेटमा पचाएर अर्को सेन्टेन्समा लेख्नु पर्यो। पेटभित्रै हाल्नु पर्यो र अर्को रिराइट गर्नु पर्यो। त्यो त त्यसैले अहिले के गरिन्छ भने सर संसारभरि आफ्नो सेल्फ साइटेसन गरिँदैन, किनभने आफ्नो आफ्नो लिमिटेसन हुन्छ नि। मैले जतिकै कोसिस गरेँ पनि म अर्को खाली लेख्न सक्दिनँ नि। मेरो आफ्नो बायसनेस हुन्छ, सेन्टेन्स मेकिङ बायसनेस, मैले सेलेक्ट गर्ने सिस्टमहरू अथवा भनौँ मैले सेलेक्ट गर्ने भर्ब्सहरू अथवा स्ट्रक्चरहरू मेरो आफ्नो खालको हुन्छ। त्यसैले आफ्नो खालको सेन्टेन्स बढ्ता लेखियो भने, आफ्नो जर्नलबाट आफूले नै पब्लिस गरेको आर्टिकल बढ्ता लेख्यो भने प्लेगरिजममा बढ्ता परिन्छ। सो यु हेभ टु बी भेरी क्याची इफ यु वान्ट टु साइट योर ओन रिसर्च पब्लिकेसन्स। प्र्याक्टिकली यो देखिया छ। PhD मा टेबलहरू चेक गर्दैन सर, टेबल फिगरहरू चेक। कति पर्सेन्टसम्म एप्रिसिएबल हुन्छ सर? कति पर्सेन्टसम्म प्लेगरिजममा हामी चाहिँ एक्सेप्टेबल छ?
20 बिलो 20 इज नट एक्सेप्टेबल 20 चाहिँ फ्लोट गर्ने हो रिफ्लेक्ट गर्ने हो बिलो 20 19.99 अनि एकचोटि सबै एउटा आर्टिकल एकचोटि सबमिट गरे हैन प्लेगरिजमको लागि सर्टेन अमाउन्ट मैले चार्ज तिरे अनि सपोज दुईचोटि तीनचोटि गर्दा पनि प्रत्येकचोटि चार्ज बुझाउनु पर्ने हुन्छ सर त्यसै आर्टिकललाई के तीनचोटि कार्यविधिमा आउँछ कुनै एउटा व्यक्तिले चाहिँ 4 चोटि म यो एकचोटि गर्यो 60 भयो त्यसबाट फेरि 40 भयो त्यसबाट फेरि 20 भयो 30 भयो यसरी गर्नलाई हामी इन्करेज गर्दैनौँ हामी दिदैनौँ विधिमा 2 पटक मात्रै गर्ने भनेको छ किनभने यसमा हाइली कस्ट पर्या हुन्छ तपाईले पे गर्नुपर्ने चार्ज थोरै चार्ज हो विश्वविद्यालयले सब्सिडाइज गरेको धेरै हो धेरै भन्दा धेरैले युज गर्न पाउन् एकचोटि मात्रै चेक गरे पनि आफ्नो आर्टिकलको लेभल आफूलाई थाहा हुन्छ कहाँ चेन्ज गर्ने पनि थाहा भइसक्छ त्यसपछि सेकेन्ड एटेम्प्ट पनि गर्नु पर्दैन रिसर्च आर्टिकलको हकमा चाहिँ त थेसिसको हकमा जान तोकिएको छ त्यो लेभलसम्म त पुग्नु पर्यो त्यसैले पनिशमेन्ट सुरुमा जुन भारतको युजिसीले राखेको छ नि 60% भन्दा बाहिर बढ्ता भइदियो भने त उसको रजिस्ट्रेसन क्यान्सल गर्ने हो पीएचडी थेसिस आयो 61% सपोज प्लेगरिजम पर्यो भने पीएचडी को रजिस्ट्रेसन क्यान्सल हुन्छ भारतमा 40 to 60 आयो विदिन 60 आयो तर 40 देखि 60 सम्म आयो भने उसलाई पनिश गरिन्छ 1 वर्षसम्म तिम्रो पीएचडी तिमीले सबमिट गर्न पाउँदैनौ तिमी 1 वर्ष यतिकै बस्छौ भने पनिश गरिन्छ एउटा टाइम पनिशमेन्ट अथवा अल्टरनेट त्यसको पनिशमेन्ट दिइन्छ 40% भन्दा कम आयो भने 20 सम्म जानको लागि सर्टेन टाइम दिन्छ 1 महिनापछि तिमीले यसलाई एड्रेस गरेर फेरि सबमिट गर भनेर त्यो खालको विधि विश्वविद्यालयले हाम्रो त्रिभुवन विश्वविद्यालयले अहिले मैले शेयर त गर्नु भएन म विधि समेत यहाँलाई पठाउँछु तर हामीले त्यो लास्टको विधि राख्ने प्रयास गरिरहेको छौं कति सफल हुन्छ रजिस्ट्रेसन क्यान्सल गर्ने भन्ने कुरा जबसम्म चाहिने यो किडन्यापरलाई दिने जुन इन्टरनेसनली रेकग्नाइज चाहिँ जुन पनिशमेन्टको अप्पर लिमिट हुन्छ नि त्यो जबसम्म लागू हुँदैन नि तबसम्म डर पैदा हुँदैन के हैन सर थ्यांक यू सर हस् हस् मोहन सर सर नमस्कार हजुर सर प्लिज सर उपाध्याय सर म विराटनगरबाट हो सर हजुर सर मैले छोटो सोध्न आएको यो अहिले सरले विशेष गरेर यो साइन्सलाई अलिक जोड गरेर चाहिँ मानविकीमा पनि अहिले यो नियम लागू हुन्छ कि मानविकीलाई हजुर हजुर सर यो साइन्समा हामीले अब सुरुमा प्र्याक्टिस गर्न थाले हुनाले हामीले प्रोग्राम गरिहाल्यौं सेन्ट्रल डिपार्टमेन्टलाई दिइसक्यौं दिने उसमा छौं कलेजहरुमा पनि हामी चाँडै पठाउँछौं सबैतिर हो सर हाम्रो 5 वटा इन्स्टिट्युट 4 वटा फ्याकल्टी सबैको लागि कमन कार्यविधि हुन्छ एकाडेमिक काउन्सिलबाट आएको सबै डिन सरहरुले लाइसेन्स पाइसक्नु भएको छ हामीले पाएको जस्तै उहाँहरुले आफ्नो हकमा जुन टियुले जुन 20% अथवा भनौं केही प्रतिशत तोकेको हुन्छ त्यो सबैमा लागू हुन्छ सर सबैको लागि एक्सेस हो सर सबैको लागि चेक गर्नेलाई पर्चेज गरे हो सर करण गिरी करण सर जी सर नमस्कार सरलाई धेरै धेरै धन्यवाद अनि सर मैले एउटा कुरो के सोध्न खोजेँ भन्दाखेरिमा जस्तै हामीले प्याराफ्रेज गर्दाखेरि पनि अब मेरो एउटा सेन्टेन्स उले चाहिँ प्लेजरिजम देखायो अनि मैले फेरि प्याराफ्रेज गरेँ प्याराफ्रेज गर्दाखेरि त्यो कुनै अर्को आर्टिकलसँग म्याच गर्ने चान्सेस पनि रहन्छ अनि त्यस्तो केसमा चाहिँ के गर्न मिल्ने हुन्छ अनि सरले भन्नुभयो एउटा सेन्टेन्सलाई मात्रै हेर्ने भनेर मैले यहाँ गर्दाखेरिमा त्यसले त्यो सेन्टेन्स भन्दा अर्को सेन्टेन्स को वर्डलाई पनि देखाउँदो रहेछ हो अब यो कुरा म अलिकति थोरै मात्रै भन्न चाहे किनभने हामीले यो पीएचडी सेकेन्ड सेमेस्टरमा रिसर्च मेथोडोलोजीमा फिजिक्स डिपार्टमेन्टमा प्लेगरिजममा कसरी रिड्युस गर्ने भनेर प्याराफ्रेजिङ कसरी गर्ने भनेर हामी छुट्टै 2 घण्टाको क्लासै लिन्छौं र स्टुडेन्टलाई ट्युटोरियल पनि गराउने गर्छौं मैले यति मात्रै भन्न खोजेँ कि प्याराफ्रेजिङ भनेको सेन्टेन्स मेकिङ तपाईले जुन सेन्टेन्स ओरिजिनल रिसर्च आर्टिकलमा छ त्यो सेन्टेन्सलाई फेरि अर्को किसिमले सेन्टेन्स लेख्ने त्यसको भर्बहरु चेन्ज गर्ने सब्जेक्ट अब्जेक्टहरु चेन्ज गर्ने अथवा त्यो सेन्टेन्सलाई टुक्राएर दुईटा लग्ने अथवा भनौं एक्टिभबाट प्यासिभ बनाउने नरेसनहरु राख्ने यस्तो गर्ने ग्रामेटिकली प्ले गर्ने भन्ने कुरा प्याराफ्रेजिङ होइन हाम्रो बुझाइ चाहिँ यही ग्रामेटिकली चेन्ज गर्दियौ टुक्रायो भने प्याराफ्रेजिङ गरेर त सपोज भनौं हाम्रो प्लेगरिजम लेभल 35% छ कुनै एउटा सेन्टेन्सको अथवा ग्रुप अफ सेन्टेन्सको तपाईले यसरी ग्रामेटिकली गर्नु हो भने 35 बाट 30 सम्म पुग्छ
तर 35 बाट तपाईको 10 सम्म पुग्दैन 10 सम्म पुगाउनको लागि हामीले त्यो जुन सेन्टेन्सहरु छन् अथवा सेन्टेन्स छ त्यो सेन्टेन्सलाई हामीले अघि भन्यौ नि पहिले मुखमा हाल्ने मुखमा मात्रै हालेर ओकले पनि ग्रामेटिकली हुन्छ मुखमा हालेर भित्रै पेटमै पुर्याउने हो पेटमै भित्रै पचाउने हो सर पचाइसकेपछि पेट भित्र गयो नि अब ओकल्ने हो ओकल्दाखेरि आफ्नो राइटिङ आउँछ आफ्नो अर्कै भ्यू आउँछ त्यो भ्यू त्यही नै सेन्टेन्सको त्यही भर्सनको हुनुपर्छ भन्ने छैन फाउन्डेसन त उसकै हुन्छ तर लेखौट हाम्रो हुन्छ ओपिनियन हाम्रो पनि मिसिएर आएको हुन्छ त्यसो हुँदा प्लेगरिजम प्याराफ्रेजिङको अल्ट चाहिँ प्याराफ्रेजिङ हो सर त्यसमा अलिकति हामीले इन्टरनेटमा पनि अब थ्याङ्क्स टु द इन्टरनेट त भन्नै पर्छ अहिले हामीले इन्टरनेटै थ्रुबाट यति हेर्यौं तर इन्टरनेटमा पनि यति राम्रो प्याराफ्रेजिङ भन्ने सफ्टवेयर टुलहरु छ त्यो युज गर्दाखेरि पनि हुन्छ सुरुमा त्यो अलिकति टाइम टेकिङ हो सर म्याडम सबैजनालाई मैले अनुरोध गरे सेन्टेन्स मेकर भन्ने टुल छ एउटा फ्री टुल हो त्यसबाट प्याराफ्रेजिङहरु हामी गर्न एउटा सेन्टेन्स राखौं उले 4 वटा सेन्टेन्स बनाइन्छ अनि सर जुन हाम्रो उसको पेटमा गएर डाइजेस्ट गर्यो नि त्यो त्यति राम्रो हाम्रो लागि लर्निङ प्रोसेसलाई ठिकै छ तर हामीले हाम्रै पेट बनाउनु पर्यो हजुर सर जुन हामीले जुन सेन्टेन्स लेख्छौं त्यसमा अब टेक्निकल वर्डहरु अथवा भनौं न फ्रेजहरु छ भने त्यो सेन्टेन्समा पहिले नै त्यसलाई कोड गर्न गरेर चेक गर्न मिल्छ कि मिल्दैन मिल्छ त्यो गर्यो भने त घट्ने होला त्यसरी गर्न कोटेसनलाई मात्रै एपोस्ट्रोफीमा राख्न सकिन्छ त कुनै पनि लिटरेचरको फाइन्डिङ्सलाई राख्न सकिदैन त्यसको कुनै हाम्रो केसमा भनौं न सर कुनै भनौं न 2-4 वटा वर्ड नै चेन्ज गर्न नमिल्ने हुन सक्छ नि त जस्तै मैले भने एउटा स्ट्यान्डर्ड हुन्छ कोटेसन भने के हो कोटेसन कसरी राख्ने त्यसको डिटेलमा जानु होला है त्यो पनि डिसिप्लिनरी हुन्छ फिजिक्समा कोटेसन के हुन सक्छन् भन्ने कुरा एउटा होला आफ्नो डिसिप्लिनको हुन्छ त्यो अनुसारले राख्न पाइन्छ सर हरि सरलाई मैले रिक्वेस्ट गरे हस् थ्यांक यू सर हरि प्रसाद उपाध्याय अहिले हेरौँ न मेरो ल्यापटपमा चाहिँ मात्रै चार्ज बाँकी छ हजुर हजुर सर जुन जस्तो हामीले एउटा कुनै रिसर्च हाम्रो यदि रिस्क फ्याक्टरमा गरियो भने यदि हामीले अरूका रिभ्यूहरु पढ्ने बेलामा त रिस्क फ्याक्टर जस्तो भनेको छ त्यही अनुसार मेन्सन गर्नुपर्छ त्यो रिस्क फ्याक्टर मेन्सन गर्ने बेलामा हामीले अरूले गरेका रिस्क फ्याक्टर मेन्सन गरियो भने त त्यसलाई पनि फेरि प्लागमा समाज छ होला त्यसको लागि सोलुसन के होला सर त्यसको लागि सोलुसन चाहिँ हामीले त्यो खालको रिसर्च वर्कहरुमा चाहिँ मेथड्सहरुलाई पनि एक्सक्लुड गर्ने अप्सन्स छ सर सेटिङमा नि हाम्रो खास गरी सोशल साइन्सको रिसर्चहरुमा अघि सरले ह्युम्यानिटिजको कुरा उठाउनु भयो सोशल साइन्सको रिसर्चहरुमा चाहिँ मेथड्सको चाहिँ नि एक खालको प्रिन्सिपल्स हुन्छ त्यो सेभरल प्रिन्सिपल्सहरु मध्ये हामी कुनै प्रिन्सिपल्समा आफ्नो कुरा मोडिफिकेसन गरेर मेथड्समा जान्छौं र त्यहाँनिर धेरै कुरा चाहिँ इस्टाब्लिश फ्याक्टहरु पनि आउँछ त्यसैले सोशल साइन्समा युजुअली देख्ने हेर्ने गरिन्छ इभन स्ट्यान्डर्ड जर्नलमा पनि मेथड्सलाई पनि एक्सक्लुड गरेर भन्ने गरिन्छ तर हाम्रो साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ नि त्यस्तो भनिदैन मेथड्स त एकदम एसेन्शियल पार्ट हो प्लेगरिजम चेक गर्नुपर्छ भनिन्छ मैले एड्रेस गरे कि गरिन हस् थ्यांक यू सर बुझे सर मैले हस् थ्यांक यू वन्दना म्याडम हजुर नमस्कार सर सुनिरहेछ होला मेरो हजुर हजुर सर मेरो दुईटा क्वेशन छ जस्तै मैले पीएचडी थेसिस सबमिट गर्दाखेरि मैले आफ्नो टर्निटिङको चाहिँ सर्टिफिकेट सँगै राखेर सबमिट गर्ने हो अथवा फ्याकल्टी डिपार्टमेन्टले आफै गर्छ एउटा कुरो अनि सेकेन्डमा सर जस्तै रिसर्च आर्टिकलहरु सबमिट गर्दाखेरि चाहिँ बाहिरका जर्नल्सहरुले त माग्दैन किनभने उनीहरुले आफैले गर्छन् भन्दा हाम्रो केसमा चाहिँ के हामीले त्यो सर्टिफिकेट चाहिँ आफूले चाहिँ झिकिराख्नु पर्ने हो भोलिपर्सि आफ्नो अब पोस्ट इन्क्रिमेन्टको लागि व्हाटएभरको लागि त्यतिखेर चाहिँ त्यो पेपर चाहिन्छ अथवा त्यो चाहिँ आफै नै पछाडी जर्नल्स मेरो चाहिँ ओरिजिनालिटी छ कि छैन भन्ने बुझ्नलाई चाहिँ आफैले सेवा आयोगले अथवा मेरो डिपार्टमेन्टले गर्छ त्यो चाहिँ कसरी हुन्छ सर हस् म्याडम सबभन्दा पहिलो क्वेशनको चाहिँ पीएचडी को थेसिसको प्लेगरिजम चेक गर्ने रेस्पोन्सिबिलिटी सम्बन्धित सीडीआरसी को हो अथवा डीआरसी जहाँ इनरोल भएको त्यहाँ डिपार्टमेन्टले उहाँले कल गर्नुहुन्छ र पोसिबली अब सेभरल स्टेजेसमा प्री सबमिसन बिफोर प्री सबमिसन अर इमिडिएटली आफ्टर प्री सबमिसन सेमिनार फाइनल डकुमेन्टलाई चेक गरेर मात्रै डिन अफिस फरवर्ड गर्नुहुन्छ र त्यो उहाँको रेस्पोन्सिबिलिटी हो उहाँले गर्नुहुन्छ कार्यविधिमा पनि छ त्यसरी चेक भइसकेपछि पनि डिन अफिसले आएको थेसिसलाई फर्मेट चेकिङ अथवा एक्सटर्नल एक्जामिनरमा जानुभन्दा अगाडि डिन अफिसले गर्ने गर्छ सबै डिन अफिसले
यो पहिलो प्रश्नमा मैले यो कुरा सेयर गरेँ। दोस्रो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन म्याडमको, यो हाम्रो चाहिँ हाम्रो रिसर्चरहरूलाई हामीलाई यति धेरै जर्नलहरू अहिले चाहिँ स्क्याम पब्लिसर, पिडिएटरी जर्नलहरू यति धेरै पब्लिकेसन हाउसहरू छन् र हरेक दिन चाहिँ 1-2 होइन 400-500 पब्लिसिङ हाउसहरू जर्नलहरू नयाँ नाममा आइरहेका हुन्छन्। त्यसैले हाम्रा मेलहरूमा पनि धेरै आउँछन्। त्यसैले हामीले राम्रो वर्कआउट नगरिकन हतारोमा यसमा चाँडै पब्लिस हुन्छ, यसले थोरै पैसा पनि मागेर चाँडै पब्लिस गरिरहेछ अथवा त्यो खालको हामी थाहा नभइकन थाहा हुँदै पनि कतिपय कुरा हामीलाई राम्रोसँग वर्कआउट नगरेर हामीले पठाउने गरेका हुन्छौँ। त्यसरी पठाउँदा उनीहरूले कुनै पनि खालको चेक गर्दैन। स्ट्यान्डर्ड स्कोपसमा इन्डेक्स भएको अथवा सिमागो लिस्टेड जर्नलहरूले मात्रै चेक गर्छन्। त्यो पनि हामीले कतिपय जर्नलहरू देखाएको छौँ सिमागोमा इभन राम्रो कट्रायल भएकाहरू उहाँहरू प्लेगरिजम चेक गर्नुहुन्न। अहिले प्लेगरिजम सफ्टवेयर आएको कति भयो, 3-4 वर्ष 5 वर्ष भयो। ट्रेडिसनल पब्लिकेसन हाउसले इभन चाहिँ ब्ल्याकवेल पब्लिसिङ हाउसले पनि हार्डली 2020-21 बल्ल बिस्तारै लिन कोसिस गरेर लिइरहेको छ। त्यसैले हामीले हाम्रो फ्याकल्टीलाई आफूले पठाएको डकुमेन्टको एउटा स्तर छ भनेर आफ्नो कन्फिडेन्स लेभल राख्नको लागि पनि पब्लिकेसन जतातिर भए पनि पछि त्यो कारणले गरेर हाम्रा फ्याकल्टीहरूको फर्दर अरू पब्लिकेसनमा पनि आँच नआओस्, क्वेसन नउठोस् र अरूले पनि प्रश्नहरू नराखुन् भनेर हामीले त्यो मोटिभेट गर्न खोजेको हौँ। सबैले जुन पनि पब्लिसिङ हाउसमा जाँदाखेरि आफ्नो कलेजमा भएको टर्निटिन फेसिलिटी युज गरेर अथवा ट्यु सेन्ट्रल लाइब्रेरीमा युज गरेर चेक गरेर अलि आफूलाई इम्प्रुभ हुन पोसिबिलिटी देखियो भने त्यो अनुसारले अगाडि बढ्नु भयो भने हाम्रो आउटलुक राम्रो हुन्थ्यो, इन्टरनेसनल आउटलुक राम्रो हुन्थ्यो। एकदम राम्रो क्वेसन म्याडम, थ्याङ्क यू। सर जस्तै हाम्रो फिल्टर, जस्तै मैले फिल्टर राख्दा त आई एम फ्री टु डु अन माई ओन। मैले जस्तै भेराइटिज अफ फिल्टर राखेर यदि मैले चाहिँ लु त मैले 10% निकालेँ भने त भोलि पर्सि त्यसको अथेन्टिकेसन चाहिँ कसरी फेरि त्यो चेक हुन्छ त सर? युजुअली आफ्नो सेल्फ स्ट्यान्डर्ड चेक गर्दाखेरि फिल्टर विदाउट फिल्टर गरिन्छ। त्यो रेकमेन्डेसनमै यो टर्निटिनले पनि अथेन्टिकेटले लेखेको छ, डु नट युज फिल्टर इफ यु वान्ट टु जज योर सेल्फ भनेर भने हुन्छ। थ्याङ्क यू सो मच सर। हजुर थ्याङ्क यू। अरुण सर। सर नमस्कार, मैले हजुरलाई सोध्न चाहेको प्रश्न सर, जस्तै कि हामी विद्यार्थीहरूले नि सर फ्याकल्टीलाई आफ्नो जस्तो थेसिसहरू सब्मिट गर्नभन्दा पहिला आफूले नै सेल्फ इभ्यालुएसन गर्न मिल्ने, जस्तो कि हाम्रो टियुको आइडीबाट यसमा गएर गर्न मिल्ने हुन्छ वा हुँदैन, अथवा हामीले लेखेर सबै ड्राफ्ट बनाइसकेपछि सरलाई दिने अनि फ्याकल्टीले चेक गरिदिने हो सर? हाम्रो कलेजहरुमा हुने प्रोजेक्ट वर्कहरू भनौँ अथवा मास्टर्स थेसिसहरू भनौँ, त्यो चाहिँ फाइनल स्टेजमा जब कलेजमा अफिसियली सब्मिट हुन्छ नि, अफिसियली सब्मिट भइसकेपछि कलेजले एडमिनको थ्रुबाट अथवा जसलाई जिम्मा दिएको छ त्यसको थ्रुबाट प्रोसेस वाइज एउटा एप्लिकेसन फर्म पनि छ त्यहाँ, त्यो हाम्रो कार्यविधिमा त्यो एप्लिकेसन फर्म सहित आउनुपर्छ, सर्टेन चार्ज पनि उसले पे गर्नुपर्छ, त्यस पछाडि प्रोसेस अगाडि बढ्छ र त्यसको रिजल्ट पनि कन्फिडेन्सियली पाउनुपर्ने रिजल्ट कन्फिडेन्सियली दिइन्छ र जुन चाहिँ टलरेन्स लेभल एक्सेप्टेबल लेभलमा हुन्छ त्यो रिजल्टको सर्टिफाई गरेर दिइन्छ पनि, त्यो आफ्नो लागि भयो। त्यसपछि प्रोसेस चाहिँ अगाडि बढ्छ, सबमिसन पछाडिको प्रोसेस। आफैले सेल्फ इभ्यालुएसन गरेर गर्न चाहिँ मिलेन भने त्यो मिल्दैन। त्यो मिल्नको लागि त मैले अघि सेयर गरेँ यहाँ सर म्याडमहरू नि र ओपन एक्सेसमा थुप्रै खालका फ्रीली एभाइलेबल टुल्सहरू छन्। त्यहाँ अलिकति गाह्रो हुन्छ, पिडिएफ त्यसले लिँदैन, कपी पेस्ट गरेर टेक्स्टहरू राख्नु पर्ला, त्यताबाट चेक गरेर आफूलाई, त्यो त हाम्रा विद्यार्थीहरूले गएको 4-5 वर्षदेखि गरिरहेछन्, त्यो हामीले गर्ने बानी लाउनुपर्छ विद्यार्थीहरूलाई। फ्रीली एभाइलेबल सफ्टवेयरहरू युज गरेर इन्टरनेटबाट चेक गर, राम्रो लेख, पछि समातिन्छौँ। त्यसैले गर्दा त्यस पछाडि मात्रै सबमिट गर, ताकि सबमिट गरिसकेपछि एथेन्टिकेटले चेक गर्दाखेरि लेभल चाहिँ एक्सेप्ट लेभल तिर पुगोस्। रामलाल सर, रामलखन सर। हजुर नमस्ते सर। हजुर सर, मेरो जिज्ञासा के छ, यदि कुनै कारणवश सफ्ट कपी छैन, हार्ड कपी त छ तर सफ्ट कपी छैन पुरानो थेसिसहरूको हैन, त्यस्तो अवस्थामा त्यसलाई यसमा यो सफ्टवेयरबाट चेक गर्ने विचार भयो भने गर्न सकिन्छ कि सकिँदैन सर? सफ्ट कपीलाई तपाईँले डिजिटाइज गर्नुपर्छ। डिजिटाइज दुई खालको हुन्छन्, एउटा इमेजिङ डिजिटाइज हुन्छ, त्यस्तो गऱ्यो भने चेक गर्न हुन सक्दैन। अर्को डिजिटाइज हुन्छ, इन्डेक्सिङ भनेको इमेजिङ होइन कि
PDF बनाइन्छ, हरेक वर्डलाई चाहिँ फिगर आउट गर्छ। त्यस्ता खालकाहरू यो स्क्याम क्यामेरा भन्ने हुन्छ नि, ती क्यामेराहरू मोबाइलमै भएको क्यामेराहरूले पनि फोटो खिचेपछि स्क्यान गर्ने त्यो स्क्यान क्यामेरा डिभाइसेसहरू हुन्छ जसले चाहिँ PDF बनाउँदाखेरि पिक्चरलाई बनाउँदैन कि उसले वर्डको फोटो खिच्छ। हुन्छ सर, तर त्यो ट्रेडिसनल हाम्रो सुरुको जुन स्क्यानर हुन्थ्यो नि, फोटोको मेसिनमा राख्ने स्क्यानर, त्यस्तो स्क्यानरले गर्यो भने चाहिँ फोटो मात्रै बनाउँछ। अनि अहिले त मोबाइलमा पनि क्याम स्क्यानर हुन्छ नि त। क्याम स्क्यानरले हुन्छ सर, क्याम स्क्यानरले नै धेरै जनाले गराउँछन्। क्याम स्क्यानरले स्क्यान गरेर उसको फाइल बनाए त्यसपछि त्यसमा अपलोड गर्न सकिन्छ। PDF बनाउने र अपलोड गर्ने। नेपाली डकुमेन्टको बारेमा क्वेशन यहाँ आएको। नेपाली डकुमेन्ट चाहिँ अहिले अर्ली स्टेजमा छ। हेलो मिलिस सर, मिलिस सरको लाइन गएको हो? उपेन्द्र जी होस्ट को होस्ट सबै हराउनु भएछ। लाइन गयो त सरी सर। सबै होस्ट सर पनि जानुभयो, को होस्ट पनि जानुभयो। सबै बन्द भएको छ। अब CCT डिन अफिस डिपार्टमेन्ट चाहिँ होस्ट हुनु भएको छ अहिले। अब धौलागिरी क्याम्पसले चलायो। अब धौलागिरी क्याम्पसले अब पासवर्ड पाएका भए चलाउँदा सर, केही थिएन, पासवर्ड दिएको छैन अहिलेसम्म। हुनुहुन्छ सरहरू यहाँ हुनुहुन्छ, बाहिरको सरहरू नै हुनुहुन्छ। हामी 69 जना रहेछौँ अझ बाँकी। 69 जना त अझै हुनुहुन्छ त। अनि हाम्रो साइन्सको सरहरू कतिजना आउनुभयो प्रकाश सर, हेर्नुभयो त्यो? म त हेरिन आउनु होला सरहरू। अहिले भरतलाई देखेको थिएँ, भरत आउनु भएको छ, डम्बर सर देखेको थिएँ। मैले सबैलाई फेरि यतातिरबाट मेसेन्जरबाट पनि खबर पठाएको के अरे, स्वस्ति म्याडमलाई देखाएको थिएँ मैले। स्वस्ति म्याडम देख्नु भएको थियो, देखिनु भएको थियो। अनि चुडामणि सर नि आउँछु भने त आउनु होला। मैले त्यहाँ फोटो। अनि त्यसपछि फेरि प्राय सर यो भ्याली बाहिरको साइन्सहरू प्राय यो रिसर्च भनेपछि खै कुनै जाऊ भाग्न खोज्ने के भयो सर कुनै? चुडामणि सर हुनुहुन्छ। यो प्राय गरेर जुन भ्याली बाहिरका सर हुनुहुन्छ नि सर, म्याक्सिमम सर र बाहिर +2 पढाउन बिजी भएर के हो यो रिसर्च भनेपछि भाइजानी के? त्यस्तो नभन्नु न, हामी भ्याली बाहिरबाट त समावेश भएको। भ्याली बाहिरका मात्र हैन, भ्याली भित्रका पनि त्यस्तै हुनुहुन्छ धेरै। रिसर्च गर्ने काम त सजिलो हैन नि। नै भ्याली भित्र धेरै सर हुनुहुन्छ के, सत्यमा अलमोस्ट 60-70% भइदिन्छ। भ्याली बाहिर 10% भन्दा बढी नहुने के सर? हैन, सक्कली सरहरू सक्कली काम गर्ने भ्याली बाहिरकाले हो। नै नक्कली त कामबाट गर्ने र सर, यो साइन्सको त अब नक्कली गर्छु भने मिल्दैन। तर हाम्रो क्याम्पस देशको सरले यस्तो गरौँ भन्दाखेरि खासै जो टाइमिङ हो छाडे भन्नुहुन्छ के यस्तो मात्रै परेको आम भ्याली बाहिरका सरहरूको धेरै छ। हामी भ्याली बाहिरका धेरै उपस्थित, भ्याली भित्रका धेरै अनुपस्थित हुनुभयो कि जस्तो लाग्यो। नै जस्तो म दाङ क्याम्पसबाट कुनै पनि अरू सरहरू उपस्थित हुनु भएन कि सर खबर गर्दा नि। नभनौँ सर, भ्याली बाहिरका पनि छन् र अहिले के +2 चल्ला र यस्तो लकडाउनमा अनलाइन कोर्स गरेको सर। अहिलेको लाइन गएर भ्याली भित्रको सरहरू हराए जस्तो लाग्यो। भ्याली भित्रको सरहरू यहाँ पनि गयो सर, जान त मैले डाटा तानेर जोइन गराम सर। हो हामी कम हुँदै छौँ, घट्दै गएर 57 जना भइसक्यो। अब सक्यो होला सर कार्यक्रम। यता लाइन के छ सर? ल सर, हस् नमस्ते, अब बिदा गरौँ। ल सबै सरहरूलाई हार्दिक नमस्कार सहित अब ल सबै सरहरूलाई नमस्कार है। ल हामी बागलुङबाट बिदा मागौँ ल। ल हस् सर, म दाङबाट नि बिदा मागे सर। नमस्ते सर। नमस्ते सर। आउँछ त अटोमेटिक जो सुरुमा जोइन। गुड बाई। ल हस् सर, हस् म होस्ट गुड बाई। होस्ट मेरोमा आइपुगेर चाहिँ मैले एन्ड गरेँ।